ओके हजुर नमस्कार है सबैजनालाई। अनि के छ नमस्कार ठिकै छ? सर। समस्या छ कि कस्तो छ? ठिकै छ है। ल मैले सुरु गरेँ है त। अब हामी च्याप्टर 5 मा कन्ट्र्याक्ट म्यानेजमेन्ट, हाउ टु म्यानेज द कन्ट्र्याक्ट है। अब कन्ट्र्याक्टहरू कति प्रकारका छन्, विभिन्न तरिकाले यसका म्यानेजमेन्टका प्रक्रियाहरू, सिलेक्सनका प्रक्रियाहरूको बारेमा हामी कुरा गर्छौँ। अब यो कन्ट्र्याक्ट म्यानेजमेन्टको कुरो कन्स्ट्रक्सन कम्पनीमा नि काम लाग्यो, कन्ट्र्याक्टरको पनि हुन्छ। त्यस्तो खालको कन्ट्र्याक्ट गर्ने कुरा कुनै सप्लायरहरूको पनि हुन्छ, सर्भिसहरूको पनि कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छन् हैन। प्राइभेटको लागि त एउटा सर्टेन अलि खुकुलो नै हुन्छ, किनभने आफ्नो तरिकाले डिसिजन गर्न सकिन्छ। तर गभर्नमेन्ट रिलेटेड कामको लागि सर्टेन क्राइटेरिया फलो गर्नुपर्ने हुन्छ। त्यसले गर्दा आफैमा केही क्राइटेरिया फलो गर्दा लेन्दी हुने, केही कम्प्लिकेसनहरू आउने, त्यसले गर्दा कस्ट, क्वालिटी र सिड्युलमा पनि ह्याम्पर हुने प्रक्रियाहरू छन्। अहिले यी प्रक्रियाहरूमा हाम्रा धेरै चिजहरू रिभाइजका क्रममा पनि छन् हैन। पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ सम्बन्धीका कुराहरूलाई लिएर धेरै विवादका कुराहरू पनि छन् र म्यानेज गर्न अलिक गाह्रै पर्छ। एक्जाम्पलले भन्नुपर्दा तपाईँ एक जोर सोफा किन्न पर्यो भने आफै प्राइभेट रूपमा छ भने गएर हेरेर बार्गेनिङ गरेर राम्रो क्वालिटीको किन्न सकियो। तर पब्लिक प्रपर्टीमा अथवा पब्लिक संस्थासँग आबद्ध भएर काम गर्दा त्यसरी किन्न मिलेन, किनभने त्यसका आफ्नै अप्ठ्याराहरू छन्। नमिलेपछि डिटेल स्पेसिफिकेसनका कुराहरू चाहिए, त्योमा पनि फेरि अप्ठ्यारा पाटाहरू हुन्छन्। कुनै चिज राम्रै पर्छ भन्ने पनि रहँदो रहेनछ। यी चिजहरू के हुन्छन् भने विभिन्न ठाउँमा ह्याङ्की प्याङ्की गर्ने चान्सेसहरू रहन्छन्। मान्छेले उही भन्छ नि, अब इस्यु आउने भनेको पैसाका कारणले इकोनोमिकली इस्युहरू आउँछन्। त्यो चिजमा विभिन्न तरिकाले लोभ, लालचा, आवश्यकता, विभिन्न कुराहरूले असर पर्दै जान्छ। त्यसपछि नर्म्सलाई कम्प्लिकेटेड बनाउन पनि पर्यो। बनाउँदाखेरि प्र्याक्टिकल पार्ट हो, फेरि अप्ठ्यारो पनि पर्न सक्छन् है। ती कुराहरू छन्, बिस्तारै तपाईँहरू बुझ्दै जानुहुन्छ। अब म ठ्याक्कै कन्टेन्टमा गएँ। अब मेथड अफ वर्क एक्जिक्युसन भन्नाले हामीले अब यो कन्ट्र्याक्ट म्यानेजमेन्ट अन्तर्गत काम गर्ने प्रक्रिया मेथडहरू के छन् त भन्दा पहिलो चाहिँ वर्क एक्जिक्युसन गर्दा हुन त हामीले अगाडिपट्टि च्याप्टर 2 मा, च्याप्टर 1 मा पनि, च्याप्टर 1 मा प्रोजेक्ट लाइफ साइकल फेजेसका कुराहरू गऱ्यौँ। त्यति बेला हेर्दाखेरि लाइफ साइकल भन्नाले प्रोजेक्टको इनिसिएसन, दिमागको सोच्ने, दिमागले सोच्ने, कागजमा कोर्ने, डिजाइनिङ गर्ने, त्यसपछि त्यसलाई इम्प्लिमेन्टेसन गर्ने, एक्जिक्युट गर्ने, त्यसपछि मोनिटरिङ र कन्ट्रोलका कामहरू गर्ने, बेला बेलामा इभ्यालुएसन गर्ने र लास्टमा गएर प्रोजेक्टलाई हामीले क्लोजिङ गर्ने भनेर हामीले भनेका थियौँ। त्यस अन्तर्गत मेथड अफ वर्क एक्जिक्युसनमा जस्तो सर्वे, पहिले त सर्वे गरिन्छ। सर्वे भनेपछि डेस्क स्टडी कुरा हुन्छ, जुन चिज हाम्रो कन्ट्र्याक्ट गर्ने बेलासम्म कम्प्लिटेड भइसकेको हुन्छ। मैले भन्न खोजेको यो है, जब कन्ट्र्याक्ट म्यानेज गर्न गइन्छ, मेथड अफ वर्क एक्जिक्युसनमा गइन्छ, त्यति बेला त डेट स्टडी त कम्प्लिट भइसकेको हुन्छ। तपाईँहरूलाई थाहा छ, प्रिलिमिनरी सर्वे नि भइसकेको हुन्छ। डिटेल सर्वे भनेको कस्तो हुन्छ भने एक्जिक्युसन गर्ने क्रममा डिटेल सर्वे गरिन्छ है। सुरुमा बिडिङ गर्दा, विभिन्न कामहरूमा गर्दा सुरुको प्रिलिमिनरी स्टडी गर्दा डिटेलिङ हुँदैन, रफली चाहिँ हुन्छ। तर एक्जिक्युसनको बेलामा डिटेल सर्वे गोइङ अन हुन्छ है। दुईटा कम्प्लिटेड, यो गोइङ अन। अनि त्यसपछि डिजाइन, ड्रइङ एन्ड स्पेसिफिकेसनका कामहरू आउँछन्। हुन त सुरुमा नै हामीले केही खालको रफली ड्रइङहरू, डिजाइनहरू हुन्छ। अब यो चाहिँ अझ डिटेल हामी पछि नै गर्छौँ। कस्ट इस्टिमेट त्यति बेला गर्नुपर्छ। अनि एप्रुभल लिन पर्यो हायर अथोरिटीबाट। हामीले गर्न लागेको काम, गर्न लागेको प्रोजेक्ट, त्यसलाई लाग्ने कस्ट, तिनीहरू एप्रुभल लिन पर्यो, पर्मिसन लिन पर्यो हायर अथोरिटीबाट। अब डिपार्टमेन्टहरूले गर्दा मन्त्रालयमा लगेर यी सबै चिज राख्छ, मन्त्रालयले पर्मिसन दिन्छ, त्यसपछि काम हुन्छ। अब टेन्डरिङ प्रोसेसमा के हुन्छ त भन्दाखेरि त्यसपछि टेन्डरिङको कुरा आउँछ। टेन्डर नोटिस निकाल्छौँ। टेन्डर डकुमेन्ट नोटिस निकाल्नको लागि अरू टेन्डरका डकुमेन्टहरू प्रिपेरेसन गर्छ। एकातिर नोटिस आयो,
अब त्यसलाई चाहिने टेन्डरका डकुमेन्ट प्रिपेरेसन लाग्छौँ हैन। अनि बाइङ सेलिङ टेन्डर डकुमेन्ट्स बाई प्रस्पेक्टिभ बिडर। अब कुनै फर्महरूले बाई गर्छ र मेन ओनरले अथवा के अरे चाहिँ कन्सल्ट्यान्टले क्लाइन्टले के गर्छ त सेल गर्छ। एकजना साथी वेट गरिरहेछ। हस् हस्, उसको नाम सुयोग बरालजी। ओके, सुयोग बरालजी, फेरि सुयोगसँग सौगातजी आउनुभयो। अरू पनि कोही आइदिए त रमाइलै हुन्थ्यो। हामी 34 जना मात्रै भयौँ। नेपालीमा उखान छ, एउटा मागले जाडो जाँदैन है। 2-3 हप्ता पढ्दैमा सकिएको छैन, एटेन्डेन्सको पनि मार्क्स हुन्छ है। त्यसपछि गएर पढ्दा आउने बेनिफिट त छँदैछ। एनिवे अप्ठ्याराहरू हुन्छन्, किनभने यो संसार हो, कम्प्लिकेसनको बिचमा हामीलाई बाँच्नु बाध्यता छ, त्यसै कारण इट डजन्ट म्याटर। ओके ओके, भनेपछि अब हामी यता गयौँ। भनेपछि अब यसमा टेन्डरिङ प्रोसेसमा टेन्डर नोटिस निकाल्छौँ, टेन्डर डकुमेन्ट प्रिपेरेसन गर्छौँ। अब नोटिस निकाल्यो, त्यसपछि अब भरे भोलि नै अब नोटिस निकाल्ने बित्तिकै फर्म बाँडिहाल्यो भने त पहिले डकुमेन्ट प्रिपेरेसन गर्नु पर्यो होइन। अब सुरुमा कहिलेकाहीँ के गरिन्छ भने यो दिनदेखि टेन्डर खुलाउने, यो दिनबाट फर्महरू बाँड्ने भनेर अलरेडी नोटिस आयो भने यो पहिला भन्छ, त्यसपछि यी भन्न सक्छन् होइन। बाइङ सेलिङ हुन्छ, सबमिसन अफ बिड टेन्डर बाई बिडर्सहरूबाट, अनि त्यो बिडिङ त्यसलाई सबमिसन हुन्छ, इभ्यालुएसन हुन्छ बिडको, सिलेक्सन अफ कन्ट्र्याक्टर्स, त्यसबाट हामीले विभिन्न तरिकाले सिलेक्सन गर्छौँ कम्पिटिटिभ बिडिङबाट होइन। त्यसपछि साइनिङ अवार्ड अफ कन्ट्र्याक्ट गर्छौँ। यसरी हाम्रो अगाडि बढ्छ। जनरली ओनर्स ह्याभ फलोइङ चोइसेस फर वर्क एक्जिक्युसन है। ओनरले भन्नाले त्यो ओनर भनेछु मैले, ओनर भनेको प्राइभेट फर्म पनि हुनसक्छ अथवा गभर्मेन्ट पनि ओनर हुनसक्छ है। पहिले पनि हामीले भन्यौँ ओनर प्राइभेट सेक्टर छ भने इट इज इजियर है, कुनै पनि डिसिजन फास्ट हुनसक्छ, काममा क्वालिटी मेन्टेन गर्न लागि पर्न सक्छ। यदि ओनर क्यापेबल छ र प्राइभेट छ भने धेरै कामहरू हुन्छन्। अहिले प्राइभेट सेक्टरले फटाफट काम भएको हुन्छ, तर गभर्मेन्ट सेक्टरमा ढिलासुस्ती भएका हुन्छन्। ढिलासुस्ती गरिएका भन्दा पनि त्यहाँका नर्म्सहरू पुरा गर्दा इट टेक्स टाइम है। सडन हामीले एउटा जिम्मेवारी पुरा गर्नुपर्ने हुँदा आफै ढिलो हुन जान्छ। अब त्यो चिजलाई पनि कसरी एउटा इजियर बनाउने भन्ने कुराहरू हुन्छन्। हुन त कानुन र कागजमा टाइट गर्दा धेरै चिजहरू बन्छन्, तर कागज मात्रै र कानुन मात्रै ठुलो कुरो रहेनछ। जब मान्छेले एउटा हामीले गर्नुपर्छ यो हाम्रो दायित्व भनेर इच एन्ड एभ्रीमा जब फिलिङनेस आउँछ, तब मात्रै क्वालिटीका कुराहरू आउँछन्। हामी हुन त तपाईँहरू धेरै बुझ्नु भएको छैन। मैले हिजो पञ्चायत कालको अवस्था पनि केही बुझेँ। 36 सालका आन्दोलनलाई नजिकबाट हेरेँ, 46-47 को आन्दोलनलाई त झनै नजिकबाट हेरेँ, 63-64 को त कुरै नगरौँ है। भनेपछि हिजो राणाकाल नबुझे पनि पञ्चायत कालका कुराहरू बुझियो आए भनेपछि मोररलेस हाम्रा मेन्टालिटीमा भन्नै पर्छ। काम गर्ने प्रक्रियामा सुधारका प्रक्रिया पाटाहरू नर्म्सहरू बनाउने कुराहरूमा त आएका छन्, तर जुन रूपबाट आउन पर्ने त्यो खालको कुरो आएन। यो खालको लान्छना कुनै गभर्मेन्टमा बसेका पोलिसी मेकरमा बसेका भन्नलाई पनि तपाईँ हामी सबैले यसको ओनरसिप लिनुपर्छ है। हुन त माथिबाट आएका रुल कानुनहरूले सबैलाई बस्न बाध्य पार्छन् होइन, त्यो त आफ्नो ठाउँमा फास्ट एक्सन हो नै, तैपनि हामी सबैले यो चिजप्रति सजग बनिँदा मात्रै चिजहरू अगाडि आउने हुन् है। अब त्यसैमा मैले यहाँ प्रसङ्ग कोट्याएँ, ओनर यदि प्राइभेट सेक्टर छ भने त्यसको लागि सजिलो अप्सन्सहरू फास्ट हुन सक्छन्, तर गभर्मेन्ट सेक्टरमा वी हेभ टु फलो द सर्टेन नर्म्स है। ओके, भनेपछि फेरि आउनुभयो। अब उहाँ को आउनुभयो एकचोटि हेरिहालौँ। भनेपछि आउनुभयो सुशान्त श्रेष्ठजी, आउटसाइड त्रिभुवन युनिभर्सिटी। ओके, 57 मा आउनुभयो। हतार आउँदै हुनुहुन्छ, बिचरा भन्नुपर्छ, किनभने उहाँका आफ्नै बाध्यताहरू छन्। ओके, भनेपछि हामी अब फेरि यतै गयौँ। ओके, भनेपछि जस्तो यसमध्येमा एकै फलोइङ चोइसेस भनेको छु मैले यहाँ। के छन् त वर्क एसोसिएसनका, जस्तो अमानतमा काम गर्ने भन्छौँ, वर्क्स आर एक्सपेक्टेड बाई ओनर इटसेल्फ, वर्क्स आर एक्जिक्युटेड बाई ओनर इटसेल्फ, अमानत भनेको है।
आफैले ओनरले आफैले काम गर्ने बाई हायरिङ वर्कर्स एन्ड सप्लाइङ मेटेरियल्स एन्ड इक्विपमेन्ट, यसलाई हामीले अमानत भन्छौँ। जस्तो यो नेपाल सरकार के अरे गभर्मेन्टको सेक्टरमा नि हुनसक्छ अमानत, होइन। कुनै डिपार्टमेन्टहरूले के गर्यो भने मेटेरियल किन्यो, लेबर लगायो, डेली वेजेसका लेबरहरू, उसले कति काम गरेछ त्यो सिट रोल भर्यो, अहिले हामी पछि पढ्छौँ, सिट रोल भर्यो, त्यही अनुसारको तरिकाले मेटेरियलको छुट्टै कस्ट आइहाल्यो, मेटेरियल ल्याउनलाई एउटा प्रक्रियामा आउँछ, लेबरहरूलाई हामीले डेली बेसिसमा युज गर्न सक्छौँ। त्यसपछि डिजाइनहरू आफै तयार गरेर आफ्नो सुपरभिजनमा काम गर्न पनि सकिन्छ, होइन। त्यसलाई हामीले अमानत भन्छौँ। ठुलो ठुलो प्रोजेक्ट त यस्तो सम्भव छैन, सानो छोटा छोटा कामहरूलाई अमानत हुनसक्छ, होइन। त्यही मैले बताएँ। द रिकर्ड अफ लेबर इम्प्लोइड मेटेरियल्स इक्विपमेन्ट्स आर मेन्टेन्ड इन बुक किपिङ, यो मैले भनिसकेको थिएँ। इट इज युजफुल फर स्मल वर्क्स इफ इट इज नेसेसरी टु डु इमिडिएटली, यसलाई मैले बोल्ड बनाउनु पर्ने छुट्याएको छु। इमिडिएटली काम गर्न पर्यो भने वी क्यान गो थ्रु अमानत, ओके। मेन किवर्डहरू यो इमिडिएटली, होइन। स्मल वर्क्सलाई ठुलो ठुलो इमिडिएट गर्ने पनि ठुलो वर्क गर्नु पर्दा के हुन्छ त अमानतबाट गर्नु हुँदैन, त्यसले चाहिँ एउटा फेरि कोही आए जस्तो छ है। ओके, हाकिम साहब आउनुभयो होइन त। ओके, भनेपछि अमानतको कुरा आयो। जस्तो अब यसमा युजफुल केलाई इमिडिएटली काम गर्नु पर्यो, एन्ड एक्सपर्टाइज आर एभाइलेबल विदिन द अर्गनाइजेसन, होइन। आफैकोमा एक्सपर्टाइज छ, एक्सपर्टाइजेसन छ अथवा डिपार्टमेन्ट क्यापेबल छ भने गर्न सक्यो, होइन भने सकिएन। सानो काम भए पनि इमिडिएटली गर्नुपर्ने भए पनि आफूमा एक्सपर्टिजम छैन भने गर्न सकिएन भन्ने कुरा आयो है। अब यसको प्रुफ दिनु पर्यो, होइन। इमिडिएटली गर्नुपर्ने यस्तो यस्तो भयो, टिप्पणी फाइल उठाएर, होइन। हामीसँग रिसोर्सेसहरू पनि छ, इमिडिएटली गर्नु पर्यो, होइन भने यति ह्याम्पर हुन्छ भनेर टिप्पणी फाइल उठाएर माथिबाट पास गराइसकेपछि वी क्यान वर्क। अब त्यसको लागि स्मल वर्क भने चाहिँ यसका कस्टका पनि लिमिट हुन्छन्, होइन। ती कुराहरू छँदैछन्। इट सेभ द कस्ट एन्ड किप द स्टाफ बिजी इन वर्क भन्नाले कसरी कस्ट सेभ गर्छ त भन्नाले लेन्दी प्रोसेस भएन, फटाफट आफ्नो निगरानीमा काम गर्न पाइयो र आफूसित भएका स्टाफहरूलाई पनि काममा युज गर्न पाइयो अमानतबाट है। ओके, अर्को हुनसक्छ नेगोसिएसन। कन्ट्याक्ट इज अवार्डेड थ्रु द नेगोसिएसन विथ द कन्ट्याक्ट, यसलाई हामीले नेगोसिएसनका कुराहरू भन्छौँ। हुन त यहाँ कन्ट्याक्ट भन्ने वर्ड आयो, कन्ट्याक्टकै अन्तर्गत नेगोसिएसन पनि एउटा कुरा आउने भयो है, यसलाई मिलाउँछु म। ओके, त्यो पनि एउटा नेगोसिएसन गर्ने पनि कन्ट्याक्ट इज अवार्डेड भनेपछि कन्ट्याक्ट थ्रुबाट नै हो यो, होइन। कन्ट्याक्टमा इट इज द एग्रिमेन्ट, यसको कन्ट्याक्ट भनेको एग्रिमेन्ट बिट्विन टु अफ मोर पार्टिज, टु अर हो यो है। इट इज द एग्रिमेन्ट बिट्विन टु अर मोर पार्टिज टु डु अर नट टु डु एनी वर्क, होइन। काम गर्नलाई पनि एग्रिमेन्ट गरिन्छ, कन्ट्याक्ट गरिन्छ। काम नगर्नलाई, ल यो काम नगर्ने, यति गरिएछ अब स्टप गर्ने भन्नलाई पनि हामीले के गर्नुपर्ने हुन्छ, एग्रिमेन्ट गर्नुपर्ने हुन्छ है, टु डु अर नट टु डु, होइन। इट इज लेगल एन्ड टाइम बाउन्ड, फिक्स टाइम यति समय सक्ने यसो यसो हुन्छ, एग्रिमेन्टमा त्यो कुराहरू खोलिनुपर्छ। अफर एन्ड एक्सेप्टेन्स मस्ट बी देयर। जस्तो माथिल्लो अमानत भन्यो भने हुन त त्यसको पनि यति समय काम सकाउने भने त होलान्, तर लेबरहरू घटी बढी मिलाएर खोज्ने हो, होइन। ठ्याक्कै समय यतिमा सक्ने भन्ने होइन, स्पिडली काम गर्ने, चाँडै सक्ने प्रयास हुन्छ भने यसमा तोकेरै दिनुपर्छ, यति बेला हामीले काम स्टार्ट गर्ने र यति बेला इन्ड गर्ने, ती कुराहरू सबै आउँछन्, होइन, कन्ट्याक्टमा। एज पर पब्लिक प्रोक्युरमेन्ट एक्ट अफ नेपाल, होइन, पिपी, होइन, नेपालको पब्लिक प्रोक्युरमेन्ट एक्ट अफ नेपाल अनुसार देयर आर फलोइङ प्रोभिजन्स अफ वर्क एक्सक्युसन। जस्तो सिल्डेड कम्पिटिटिभ बिडिङ छ, होइन, सिलबन्दी बिडिङका कुराहरू आए, होइन। सिल्डेड कम्पिटिटिभ बिडिङमा कन्ट्र्याक्टर इज सिलेक्टेड बेस्ड अन द कम्पिटिसन एमङ द बिडर्स, अथवा कन्ट्र्याक्टको थ्रुबाट हामीले के गर्छौँ, सिलेक्ट गर्छौँ, होइन। त्यसमा इन्टरनेसनल कम्पिटिटिभ बिडिङ आइसिबी छ। त्यो भनेको कस्तो बेलामा आइसिबी युज गर्ने भन्नाले अब यो चिज हेर्दै नहेरे पनि के हुन्छ त भने आफूसँग त्यो क्यापेबिलिटी छैन, अथवा वान्टेड गरे पनि नेपाली अथवा लोकल बिडरहरूले एप्लाई गरेन, होइन। विभिन्न कज मेजर, ती दुईवटा कज छन्, तिनीहरूको बेला राख्ने हो। त्यो रिसोर्सेस छैन अथवा डोनर एजेन्सीको एग्रिमेन्टमै बाहिरलाई दिने भन्ने भएमा बाध्य भएर दिनु पर्यो, होइन। इट विल बी एज पर एग्रिमेन्ट विथ डोनर एजेन्सीको एग्रिमेन्ट अनुसार हुन्छ। जस्तो एडिबीले वर्ल्ड ब्याङ्कले काम दियो भने जनरली यो काम यताबाट दिने, किनभने तपाईँहरूको क्यापेबिलिटी नहुन सक्छ भनेर हामीलाई समथिङ केही गाँडो झुन्डाइदिन्छ, ओके। त्यो खालकोमा अब गर्नु नहुने हो, होइन, उनीहरूले हस्तक्षेप गर्ने होइन। डोनर एजेन्सीले डोनेसन गरिसके पछाडि काम गर्ने जिम्मा हामीलाई दिनुपर्ने, तर हाम्रा क्यापेबिलिटी नहुनु, हामीले नेहोरामा काम लिनु,
त्यो गर्नुपर्दा त्यस्ता अवस्था आउन सक्छन्। अब यसले फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ, किन उहाँहरूले जति पैसा डोनेसन दिनुहुन्छ कन्ट्र्याक्टर र अलिकति एक्सपर्ट मान्छेहरू उतैबाट ल्याउनुहुन्छ, ल्याइसकेपछि उहाँहरूको स्यालेरी र नेपालीको स्यालेरीमा आकाश जमिनको फरक पर्छ। त्यसपछि उहाँहरूका मान्छेहरूलाई इम्प्लोइमेन्ट गर्नलाई पनि उहाँहरूले डोनेसन दिएका कुराहरू हुन्छन्। त्यसले गर्दा पनि वी हेभ टु एक्सेप्ट इफ नेप्लिज कन्ट्र्याक्टर्स हेभ नो एक्सपिरियन्स होइन अर नट क्यापेबल, इफ नो बिड्स इज सबमिटेड बाई नेप्लिज कन्ट्र्याक्टर्स अथवा लोकल कन्ट्र्याक्टर्सले होइन गरेन भने अब नोटिस अन इन्भिटेसन टु टेन्डर एन्ड अल टेन्डर अर प्री क्वालिफिकेसन डकुमेन्ट स्याल बी पब्लिस इन इङ्ग्लिस। यसमा के गरिन्छ भने टेन्डरका प्लस प्री क्वालिफिकेसनको कुराहरू इङ्ग्लिसमा ल्याउनुपर्छ यसमा है। आइसिबीमा इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस इज इन्टरनेसनल ल्याङ्ग्वेज भएको हुनाले जनरली इङ्ग्लिसमा निकालिन्छ त्यसका रिलेटेड डकुमेन्टहरू होइन। नोटिस अन इन्भिटेसन टु टेन्डर एन्ड अल टेन्डर अर प्री क्वालिफिकेसन डकुमेन्ट्सहरू होइन, डकुमेन्ट्सहरू इङ्ग्लिसमा। अब 45 दिन भन्यो यहाँ है, जनरली अब लोकल भएको भए 1 महिना अथवा 35 दिनका कुरा हुन्छन् होइन। अहिले चाहिँ 45 दिन अलिक बढी दिनु पर्यो। स्याल बी पब्लिस इन डेली न्युज पेपर अर अफ नेसनल एन्ड इन्टरनेसनल कम्युनिकेसन मिडियामा दिनु पर्यो होइन। त्यो त नोटिस स्याल बी प्लेस्ड इन वेबसाइट है पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ पिपिओ। पिपिएमओ भनेको यसको हेड चाहिँ प्राइम मिनिस्टरको अन्डरमा पब्लिक प्रोक्युरमेन्ट मोनिटरिङ अफिस छ, त्यसमा त्यसको वेबसाइटमा हामीले नोटिस राख्नुपर्छ भनेको होइन। अब यसैमा फेरि अर्को सेकेन्ड नम्बरमा छ नेसनल लोकल कम्पिटेटिभ बिडिङ एनसिबी, नेसनल कम्पिटेटिभ बिडिङ एनसिबी अर लोकल कम्पिटेटिभ बिडिङ एलसिबी, सेम थिङ होइन। कन्ट्र्याक्टर्स आर इन्भाइटेड फ्रम विदिन द नेसन अर लोकल, यो चाहिँ तोकेकै हुन्छ। इफ कन्स्ट्रक्सन वर्क्स इस्टिमेटेड एक्सिड्स ₹20 लाख, 20 लाखभन्दा बढी भएकोलाई हामीले बिडिङमा कम्पिटेटिभ बिडिङ जानु पर्यो है। 20 भन्दा कम भएकोलाई हामीले कोटेसनबाट काम गर्न सक्छौँ। 20 लाख मार्जिन भयो के को लागि, कन्स्ट्रक्सन वर्क्सको लागि 20 लाख, त्यसपछि गुड्स एन्ड सर्भिस इस्टिमेटेड सर्भिसको लागि होइन, गुड्स एन्ड सर्भिसेसको लागि इस्टिमेटेड एक्सिड्स 10 लाख, 10 लाखभन्दा बढी भएपछि हामीले कुनै खरिद गर्नु पर्यो भने पनि कम्पिटेटिभ बिडिङमा जानु पर्यो होइन। काम गर्नु पर्यो भने 20 लाखभन्दा माथिको चाहिँ कम्पिटेटिभ बिडिङमा जानु पर्यो होइन। इन पब्लिसिङ ए नोटिस ए पिरियड एटलिस्ट 30 डेज, उता 45 थियो 30 दिन अलिकति घटायो। नोटिस त निकाल्नै परिहाल्छ, त्यसपछि पिपिएमओको वेबसाइटमा पनि यो राख्नुपर्छ भनेको। त्यस्तै सिलेक्टेड कोटेसन्सहरू सिल्डेड कोटेसन्स आयो। अर्को 1 नम्बरमा हामीले के गरेका थियौँ, 1 नम्बरमा कम्पिटेटिभ बिडिङ थियो, त्यो भनेको इन्टरनेसनल थियो नेसनल थियो। अब कोटेसनको कुरा आयो, पक्कै पनि कोटेसन भन्ने बित्तिकै फास्ट काम गर्नलाई, साना काम गर्नलाई र यो लिमिट भन्दा थोरैको एमाउन्टको काम गर्नलाई कोटेसनमा दिइन्छ। तर कसैले के गर्छ भने बिडिङ गर्न टाइम लाग्छ, कोटेसनले फास्ट हुन्छ भनेर कामलाई स्पिड गरेर एउटै प्रकृतिको कामलाई पनि टुक्रा बनाएर काम गराइएको पनि छ। किनभने अलिकति फास्ट काम गर्नु पर्यो, कोटेसन के अरे बिडिङ गर्दा एकै पनि 30 दिन यसै लागिसक्यो। अब यहाँ हतारका अवस्थाहरू छन्, कुनै खोला नाला बादी पहिरो हुनु त इमर्जेन्सी होको लागि सर्टेन प्रोभिजन छुट्टै छ, तैपनि त्यो चिजहरूमा कोटेसन भनेको अलिक फास्ट हुन्छ। त्यसमा टाइम रिक्वायर्ड फर दि सर्टर देन एनसिबीका कुराहरू छन्। 7 दिनको 15 दिनको नोटिस निकालेर हामी कोटेसन गर्न सक्छौँ। इफ कन्स्ट्रक्सन वर्क्स एस्टिमेटेड लेस आर इक्वल टु ₹20 लाख होइन। अब यहाँ के भने एक्सिड्स 20 लाखसम्म, 20 लाखभन्दा बढी भएकोलाई कम्पिटेटिभ होइन। त्यस्तै 10 लाखभन्दा बढी एक्सिड्स भनेको छु, बढी भएको गुड एन्ड सर्भिसको लागि चाहिँ 10 लाखभन्दा बढी भएकोलाई चाहिँ कम्पिटेटिभ बिडिङ भनेपछि 10 लाख 20 लाखभन्दा कमको 20 लाख अथवा 20 लाखभन्दा कमको कन्स्ट्रक्सन वर्क होस्, गुड सर्भिसको चाहिँ 10 इक्वल अथवा 10 भन्दा कम भयो भने हामी केमा जान्छौँ भने सिल्डेड कोटेसन जान्छौँ है। कोटेसन भनेपछि उनीहरूको तैँले कतिमा दरभाउमा काम गर्न सक्छस् भन्ने इन्डिभिजुअल फर्महरू कम्तीमा 3टा फर्म परुन्, विभिन्न फर्महरूबाट लिइन्छ। लिइसकेपछि त्यसको एउटा कमिटी त बनिहाल्छ, अनि त्यो कमिटीले के गर्छ भने त्यसबाट हेरेर क्राइटेरिया मिट गरेका एमङबाट अनि कम कस्टकोलाई हामीले छान्छौँ, उनीहरूको टेक्निकल क्राइटेरिया पनि हेर्छौँ होइन, त्यो तरिकाले गर्छौँ। अब डाइरेक्ट प्रोक्युरमेन्ट भनेको त कस्टम वर्क्स अप टु 5 लाखको डाइरेक्टली काम गराउन सकिन्छ होइन। गुड्स अर कन्सल्टेन्सी सर्भिस अर अदर सर्भिसेस अप टु 3 लाखसम्मको डाइरेक्टली गर्न सक्यो, यसको लागि केही गर्नु परेन। अनि युजर्स कमिटी बनाएर काम गर्ने हुन्छन्। अहिले प्रायः जसो गाउँघरतिर कुनै खानेपानीका कुरा हुन्, बाटो खन्नलाई हुन् होइन, त्यस्ता ठाउँमा युजर्स कमिटी उपभोक्ता समूह त्यहीँका लोकल पिपलको पार्टिसिपेसन गरेर उनीहरूलाई नै काम गराउने
किन आफ्नो लोकल एरियामा गएको बजेट लोकल मान्छेले पनि रोजगारी पाए, त्यहीँको लोकल मेटेरियल युज गरियो हैन। त्यसले गर्दा आय आर्जनका पनि व्यवस्था भए। त्यसपछि सोसाइटीमा एउटा के भन्छ नेगेटिभ इम्प्याक्ट पनि भएन, किनभने मान्छेहरू बिजी भइसकेपछि खाली दिमाग शैतानको घर भन्छ। मान्छेलाई कामै छैन भनेपछि बिग्रिने कारण हो। उसलाई व्यस्त बनाइराख्ने माध्यम बन्यो भने त्यो पनि राम्रै हुन्छ भनेर पनि अहिले कन्सेप्ट अनुसार युजर्स कमिटी छ। युजर्स कमिटीका आफ्नै फाइदाहरू छन्, जस्तै कि उनीहरूले एउटा अपनत्व फिलिङ हुन्छ। हाम्रो हो भनेपछि उनीहरूले मेहनत गरेर काम गर्छन्, क्वालिटीको काम हुनसक्छ। तर युजर्स कमिटीमा एक्सपर्टिजम छैन भने कामहरूमा क्वालिटी खस्किन पनि सक्छ, यो आफ्नो ठाउँमा छ। र अप टु 60 लाख वी क्यान युज युजर्स कमिटी। 60 लाखसम्मका कामहरू उपभोक्ता समितिको एउटा कमिटी बनाएर उसलाई दिन सकिने हाम्रो प्रावधान छ प्रोक्युरमेन्ट ऐन अन्तर्गत। दिस मेथड इज युज फर एक्जिक्युटिङ स्मल लेबर इन्टेन्सिभ वर्क्स। स्मल लेबर इन्टेन्सिभ वर्क्सको लागि वेयर द अब्जेक्टिभ इज टु, यो युजर्स कमिटीमा काम गराउनुको अब्जेक्टिभ भनेको प्रोभाइड इम्प्लोइमेन्ट एन्ड इन्कम डाइरेक्टली टु पर्सन लिभिङ इन द प्रोजेक्ट एरिया हैन। भनेको लोकल एरियाहरूलाई इन्कम बढाउने काम एउटा। प्रोजेक्ट एरिया भनेको जहाँनिर प्रोजेक्ट छ त्यसैका लोकल पिपललाई इम्प्लोइमेन्ट गराउने। इन्क्रिज द युटिलाइजेसन अफ लोकल नो हाउ एप्रोप्रिएट टेक्नोलोजी अबाउट मेटेरियल्स हैन। पहिला मेटेरियल टेक्नोलोजीको बारेमा नो गराउने अनि कसरी हुन्छ भनेर सिकाउने, त्यो इन्क्रिज द युटिलाइजेसन अर्को काम हो है। ह्यान्ड ओभर द कम्प्लिटेड वर्क्स फर अपरेसन एन्ड मेन्टेनेन्स डाइरेक्टली बाई पर्सन्स लिभिङ इन द प्रोजेक्ट एरिया हैन। अर्को चाहिँ त उनीहरूलाई कम्प्लिट भएको प्रोजेक्टलाई अपरेसन मेन्टेनेन्सको लागि पनि जिम्मा लगाउने काममा युजर्स कमिटीहरूले काम गर्छ भन्ने कुराहरू यहाँ बतायो। प्रोक्युरमेन्ट अन्डर स्पेसियल सर्कमस्टान्सेस, सी भयो, यो डीमा यो भयो र ईमा चाहिँ है। स्पेसल सर्कमस्टान्सेस भन्ने बित्तिकै इमर्जेन्सी कामहरू, अब बाढी पहिरो भूकम्पहरू जाँदा यति धेरै हामीले कोटेसन लिएर अथवा टेन्डरिङ गरेर अथवा उपभोक्ता समिति बनाएर काम गर्न गाह्रो होला। त्यस्तो बेलामा इमर्जेन्सी स्पेसल सर्कमस्टान्सेसमा हामीले चाँडै नै होइन इमिडिएटली एउटा कमिटी बनायो, त्यहीँका भित्रैको उनीहरू काम सुरु गर्यो, त्यसबाट एप्रुभ गर्यो है। रातारात काम गर्यो, तुरुन्तै यति दिनभित्रमा 7 दिन 5 दिन होइन भित्रमा त्यसलाई त्यहाँको आफ्नो खालको एउटा चाहिँ बडी हुन्छ, कुनै पनि काम गर्ने संस्थाको एउटा म्यानेजमेन्ट कमिटी हुन्छ हैन। त्यसमा विभिन्न सेक्टरका मान्छेहरू हुन्छन्, त्यसबाट उसलाई पास गराउने गरी पनि काम गर्न सकिन्छ। इमर्जेन्सी एन्ड स्पेसियल सर्कमस्टान्सेसहरू डिपेन्ड्स अन कन्ट्र्याक्ट एमाउन्ट अनुसार फरक पर्छ, पैसा अनुसार कत्रो काम छ त्यस अनुसार हुन्छ भने हैन। अब यसैमा देयर आर 2 ब्रडली क्याटेगोरिज अफ कन्स्ट्रक्सन कन्ट्र्याक्ट्सहरू के हुन सक्छ भने टाइप्स अफ कन्ट्र्याक्टमा आयो। एउटा प्राइस बेस हुन्छ, पैसाको आधारमा। लमसम बर युनिट रेट दुईटा हुन सक्छ, डिटेलिङ हामी गर्छौँ। प्राइस अर रेट्स आर सबमिटेड बाई कन्ट्र्याक्टर इन टेन्डर, टेन्डरमा लेखिन्छ यो प्राइस बेसमा। अर्को कस्ट बेस भनेपछि कस्ट रिएम्बर्सेबल एन्ड टार्गेट कस्ट कन्ट्र्याक्ट छ यसमा हैन। अनि एक्चुअल कस्ट इन्क्युर्ड बाई द कन्ट्र्याक्टर्स इज रिएम्बर्स्ड टुगेदर विथ ए फी अर ओभरहेड एन्ड प्रफिट। यो वास्तवमा रिम्बर्समा कस्तो छ भनेदेखि उनीहरूलाई सर्टेन मिनिमम फी राख्ने, त्यसपछि एक्स्ट्रा प्रफिट दिने अथवा ओभरहेड दिने। जस्तो अब 1 करोडको कुनै एउटा छ ठेक्का, त्यहाँ हामीले कन्ट्र्याक्टर चुन गऱ्यौँ, लिड गरेर लगायौँ एउटा उसलाई हामीले सर्टेन एउटा फी दिने, सर्टेन स्यालेरी पनि तोक्ने र अब त्यसलाई अब उसले कति पर्सेन्ट जति हैन त्यो एस्टिमेटेड कस्ट भन्दा कममा गराउन सक्यो भने त्यसको चाहिँ सर्टेन पर्सेन्टेज हैन 20, 30, 50% त्यसलाई दिने। भनेपछि उसले के गर्छ त भने जोगाएर त्यो पैसालाई कसरी अप्टिमम युज गरेर क्वालिटीको काम दिन सकिन्छ भने सोचेर अनि निकाल्न सक्छ। प्रश्न आउँछ फेरि क्वालिटी कम्प्रोमाइज गरेर काम गर्यो भने के गर्ने हुन्छ? क्वालिटी कम्प्रोमाइज त यस्तो नगरे पनि गर्न सक्छ हैन। त्यसकारण उसलाई जब के इन्सेन्टिभ आउँछ भनेपछि पक्कै पनि मान्छे इनर्जाइज हुन्छ, इन्करेज हुन्छ। त्यसले गर्दा ती कुराहरू चाहिँ यसमा आउँछ है। ओके, अब लमसम कन्ट्र्याक्टमा अब म यसबाट फेरि अब प्राइस बेस र कस्ट बेस दुईटा आयो हैन। अब यीलाई अझ हामी डिटेलिङ गर्छौँ। अब त्यसमध्येको अब यी माथि भनेको छु प्राइस बेसमा पर्यो यो लमसम भन्ने बित्तिकै उसले थाहा हुन्छ कि जनरली ठ्याक्कै यति भोल्युमको काम यसो त्यसो युनिट यति पर स्क्वायर मिटरको यति नभनिकन
ल यति काम गर्ने, यहाँनिर हाम्रो खण्ड पर्ने यति माटो हो, यति फिट जति छ, यसले लर फ्याँका यति पैसा दिन्छु हैन। त्यो खालको कन्डिसन एकैछिन है। हजुर हजुर बाबु हजुर, हाम्रो त्यो अस्ति डेथ भइसकेपछि डिपार्टमेन्ट खोलेकै छैन, अर्को पनि रोकिरहेछ हैन। हाम्रो अब ट्युटोरियलमा गरे रोकिएको छ। म अहिले 4th इयरको त क्लास लिइरहेको छु, उहाँको थ्योरी बेस धेरै छ हैन। तपाईहरुको अब त्यो त्यसलाई नै अब टक्क सकाएर अनि जाम अगाडि भनेको लिन त मिल्थ्यो, तैपनि अब त्यसलाई अलिकति क्लियर गरेको न्युमेरिकल गरौँ भनेको। अनि बुधबार त बिदा गर्यो, बिहिबार र शुक्रबार पनि उनीहरूले त्यहाँ एकजना थियो डेथ कोरोनाकै भएको हुनाले सोक एक दिन भन्यो भने आइतबार मात्रै खोल्छ। मैले आज पनि वेबक्यामै छैन। अब हामीलाई न्युमेरिकलहरू त यसबाट यसो त्यसो भनेर त त्यो झन् स्टुडेन्टहरू कन्फ्युजनमा हुन्छ, किनभने थ्योरीहरू त दिन मिल्थ्यो, अब त्यहाँ गएर अड्किया छ। त्यो के हुन्छ भने अब बुझ्दैन, नबुझिसकेपछि नेगेटिभ इम्प्याक्ट पर्छ क्या फेरि होइन। त्यसले गर्दा है त ओके है। भनेपछि अब यसमा ओके, अब लमसम भन्ने बित्तिकै त कस्तो हुनसक्छ भने ठ्याक्कै उसको कस्ट इस्टिमेटहरू त्यहाँको नहुन सक्दा, एमाउन्ट क्वान्टिटी थाहा नहुन सक्दा दिने हो होइन। अब लमसममा लिने बेला ओनरलाई फाइदा हुन्छ। ओनरले के गर्छन्, आफूलाई त केही आइडिया हुन्छ, ओनरले के गर्छन् वर्षकम्म काम गराउनु खोज्छ। अब कन्ट्राक्टरले त अब इच्छा लागेको गर्ने इच्छा लागेको नगर्ने हो के अरे। त्यसको व्याख्या चाहिँ यहाँ हुन्छ है। जस्तो कामको अनसर्टेन छ, अब कुनै माइनिङको कामहरू होइन, त्यस्तै किसिमबाट टनेलिङको भित्री कामहरू हुन्छ नि, जानेर एक्ज्याक्टली भोल्युम थाहा छैन, त्यस्तो बेलामा यो गर्नै पर्ने हुन्छ है। त्यो हुन्छ पहिला नै कस्ट चाहिँ थाहा हुने भयो के अरे होइन। अब युनिट रेटमा भोल्युम थाहा नभए पनि युनिट रेटमा लगाए यति क्वान्टिटीको यसरी काम गर्ने भनियो भने कति खर्च लाग्छ भन्ने कुरो काम कम्प्लिट भएपछि हुन्छ। तर लमसममा के हुन्छ भने अगाडि नै खर्च थाहा हुन्छ, यति लाग्छ भने थाहा हुन्छ है। त्यस कारण यी चिजहरू अब यी जुन अब हामी पढ्दैछौँ, विभिन्न प्रकारका कन्ट्र्याक्टको आफ्नै फाइदा आफ्नै बेफाइदा छन्। कुनै पार्टिकुलर प्रोजेक्टमा एउटा खालको कन्ट्र्याक्ट युज हुन्छ भने राम्रो हुन्छ भने अर्कोमा अर्को राम्रो हुन सक्छ। समटाइम्स कल्ड ड्रइङ्स एन्ड स्पेसिफिकेसन कन्ट्र्याक्ट, यसलाई ड्रइङ र स्पेसिफिकेसन कन्ट्र्याक्ट पनि भन्दो रहेछ है। ड्रइङ हेऱ्यो स्पेसिफिकेसन हेऱ्यो, ल यति यति काम गर्ने हो, ल कति पैसा गर्छौ भनेर गर्ने भएको हुनाले यसो भनेको। क्वान्टिटी हजुर एकजना साथी आउँदै हुनुहुन्छ। Okay, if all the quantities of works are difficult to measure, कुरो मैले अहिले भनिसकेँ यही हो। इट स्याल स्पेसिफाई, अब जनरली स्पेसिफाई यस्तो लेख्दा स्याल भनिन्छ हैन, किनभने त्यो चिज अब ठ्याक्कै यही गर्नै पर्छ भन्ने होइन नि त, त्यही भएर स्याल आएको हो यो। इट स्याल स्पेसिफाई दैट द कन्स्ट्रक्सन एन्टरप्रेन्योर स्याल बी रेस्पोन्सिबल फर अल टाइप्स अफ रिस्क है एन्ड लायबिलिटिज एसोसिएटेड विथ द कन्स्ट्रक्सन वर्क है। कन्स्ट्रक्सन एन्टरप्रेन्योर, कन्स्ट्रक्सन गर्ने व्यक्ति नै सम्पूर्ण रिस्क उसले बिहोर्ने हुन्छ। जस्तो अब धेरै काम भए पनि उसैले गर्नै पर्यो, त्यो भन्नु खोजेको रिस्क एन्ड लायबिलिटिज उसैले लिनु पर्यो होइन। यो त financial liabilities increase as a consequence of an order issued by the public entities that involves any changes in the construction work upon making the contract. The public entity shall bear the liabilities. अब यसमा के भन्न खोजियो भने फाइनान्शियल लायबिलिटीज बढ्यो भने के कारणले, विभिन्न कारणले बढ्न सक्छ, यो कुरा यहाँ बताइयो। बढ्यो भने के हुन्छ त पब्लिक एन्टिटी स्याल बियर द लायबिलिटिज हैन, यो चाहिँ पब्लिक एन्टिटीले गर्नुपर्ने छ भने उसले लिनु पर्यो भन्न खोजेको माथिकै जस्तै हो यो पनि। ताकि अब यसमा पब्लिक एन्टिटीले त्यस्तो कुनै एउटा भएको चिज भन्दा त्यहाँकोमा कुनै एउटा इन्भल्भ एनी चेन्जेसहरू देखियो भने चाहिँ गर्नुपर्ने हुन्छ भन्नु खोजेको हैन। अन्यत्र जनरली जस्तो अब कन्ट्राक्टरले सोध्ला यति घनमिटर माटो छ भने सोध्ला, ओनरले यति सोच्ला, तर ल त मैले यति सोचेको थिएँ अब यति पैसा दिएले पुग्दैन भन्न मिलेन, किनभने जे छ गर भनेर दिने हो हैन। यस्तो खालका कामहरू जनरली जहाँ एस्टिमेसन गर्न अलि सकिने डिफिकल्टका छन् त्यस्ता खालको कुराहरूमा यो लगाइन्छ भन्ने है। एडभान्टेजमा फाइनल प्राइस इज नोन, बस बुझिहाल्नु भयो। सुरुमै लमसम मूल्य तोकेपछि फाइनल प्राइस नोन भयो हैन।
बिफोर दि वर्क गर्नुभन्दा अगाडि नै फाइनल प्राइस छोड्नुभयो has more incentive to reduce the cost. The contractor has more incentive to reduce the cost to increase benefit, हैन? मोर इन्सेन्टिभ किन छ भनेदेखि उसले कस्ट घटाउन प्रफिट बढाउनको लागि बढी लागि पर्छ कन्ट्र्याक्टर यसमा है। लमसम भइसकेपछि चाँडै सकाउन पाए त चाँडै नै काम हुन्छ, अर्को काम लिन पाइन्छ भन्ने हुन्छ नि त। द कन्ट्र्याक्टर होप्स टु कम्प्लिट द जब एज क्विकली एज पोसिबल। क्विकली एज पोसिबल काम हुने भयो किनभने उसले मिनिमाइज द ओभरहेड, चाँडै सकाए त्यहाँको भनेदेखि त्यसका लागि लाग्ने ओभरहेड कस्ट घट्छ, अथवा म्याक्सिमाइज द प्रफिट एन्ड टु मुभ टु नेक्स्ट जब, हैन? अर्को जबमा जान पाइन्छ। त्यसकारण लमसम भइसकेपछि उसले रातो दिन भएर ठेक्काको काम भन्नुहुन्छ नि तपाईँले, ल यति काम गर भनेर ठेक्का कसैलाई दियो, त्यो दिइसकेपछि उसले के गर्छ, चाँडोभन्दा चाँडो सकाइदिन्छ, हैन? त्यस्तो साना घर गाउँका हाम्रो तराईतिर बस्नेहरूमा आउँछ, हाम्रो कुनै काम गर्न पर्यो खेतबारीको भने पनि हामी ठेक्कामा दिन्छौँ। उसले राति दिन बिहान जहिले पनि गरिदिन्छ के, राति पनि रातभरि पनि काम गरे हुन्छ, गर्न मिल्ने काम रहेछ किनभने त्यो सकिने बित्तिकै अर्को जबमा जानु पाइयो नि, हैन? त्यसले गर्दा त्यो खालको प्रक्रिया हुन्छ। डिसएडभान्टेजेस, changes in drawing and specification can be very expensive and source of trouble हो त। किनभने ड्रइङ स्पेसिफिकेसन चेन्ज गर्नु के हुन्छ, सोर्स अफ ट्रबल। मेन कुरा त यो हो किनभने यति पैसा भनिएको छ, ड्रइङ र स्पेसिफिकेसन चेन्ज गरियो भने त अब काम गर्ने कन्ट्र्याक्टरले पनि निधार खुम्च्याउने अथवा न्युखुने बाटो बनिहाल्छ है। त्यो कुराहरू हुन्। द कन्ट्र्याक्टर हेज भेरी लिमिटेड फ्लेक्सिबिलिटी फर डिजाइन चेन्जेस, हैन? कन्ट्र्याक्टमा चाहिँ त्यस्तो खालको हुँदैन। कन्ट्र्याक्टमा त्यस्तो कन्ट्र्याक्टर सुरुमा नै लियो भने त उसले जे जस्तो भनेपछि त बुझाउँछ, हैन? पछाडि केही चेन्ज गरिएर भला अझ सजिलै बनाउन खोजेको भए पनि त्यहाँ अप्ठ्यारो गर्ने ठाउँ रहन्छ भन्न खोजेको। द कन्ट्र्याक्टर क्यारिज मच अफ द रिस्क हो त, कन्ट्र्याक्टरले मच अफ द रिस्क दिन्छ। त्यसपछि कम्पिटेन्ट कन्ट्र्याक्टर मे डिसाइड नट टु बिड, यहाँ छ मेन है, नट टु बिड। कम्पिटेन्ट, अब त्यो कन्ट्र्याक्टर त्यति कम्पिटेन्ट छैन, उसले काम धेरै पाउँदैन, रिकग्नाइज भएको छैन भने त गरिहाल्छ लमसम पनि, हैन? तर ऊ कम्पिटेन्ट छ भने त यहाँ नपाए अर्को ठाउँमा काम पाउँछ नि। नट टु बिड न, अथवा टु एभोइड हाई रिस्क। कहीँ ठाउँमा हाई रिस्क छ उसले गर्दैन क्या, नगरेर के भयो त भन्दा नगरेर अर्कोले गर्छ, त्यस्तो होइन। किनभने कम्पिटेन्ट भनेको के अरे अलिकति अनुभवी कन्ट्र्याक्टरले गर्दा र अरूले गर्दामा अनुभवी कन्ट्र्याक्टरले गर्दा त्यो कामको क्वालिटी प्लस अरू चिज राम्रो हुन्छ, तर उसले नगर्न सक्छ, यस्तो लमसममा नगर्न सक्छ भन्न खोजेको। त्यो चाहिँ डिसएडभान्टेजेस भयो। अब युनिट प्राइस आयो। अब युनिट प्राइस त अलि सहजै छ, रिस्की दुवै पक्षलाई नहुन सक्छ। भोल्युम अफ वर्क कति छ, पर युनिटको कस्ट फिक्स गरिन्छ पहिले नै कोटेसनमा, के अरे टेन्डरमा, त्यो बिडिङ हाल्ने बेलामा। गरिसकेपछि धेरै काम भए धेरै समय लाग्छ, धेरै पैसा पाइन्छ, थोरै भए थोरै लाइन्छ, प्रब्लम भएन नि त, त्यो कुराहरू आयो। इट मे बी इन्टर्ड वेयर द क्वान्टिटी अफ कन्स्ट्रक्सन वर्क इज डिफिकल्ट टु बी एसर्टेन्ड, है त? यस्तो बेलामा अब युनिट प्राइस राखिदियो भने टाउकै दुखेन क्या दुवै पक्षलाई, हैन? वेयर द कन्स्ट्रक्सन वर्क इज टु बी प्रोक्योर्ड अन द बेसिस अफ युनिट प्राइस सेट फोर्थ इन द बिल अफ द क्वान्टिटी, होइन? कहिलेकाहीँ युनिट प्राइस गर्न पर्ने भएदेखि त ठिकै छ, यो गर्न मिल्यो। बिडर हेज टु इन्क्लुड इन सच युनिट प्राइस अफ मेटेरियल्स, लेबर एन्ड अदर म्याटर्स रिक्वायर्ड टु कम्प्लिट द प्रपोज्ड कन्स्ट्रक्सन वर्क, होइन? उनीहरूले सबै चिज राख्नु पर्यो, मेटेरियलको खर्च कति, लेबरको कति, सबै राखेर युनिट प्राइस निकाल्नुपर्छ, होइन? पर युनिट प्राइस गर्न त ठ्याक्कै कामका एभ्री आइटमहरूलाई छुट्याएर उनीहरूको कस्ट राखेपछि मैले स्क्वायर मिटर यतिमा काम गर्न सक्छु भन्नु पाइयो नि त, हैन? स्क्वायर मिटर राख्नलाई त त्यो बालुवा ल्याउने, बालुवा छान्ने, बालुवाको त्यो कन्क्रिट बनाउने, लेबर, मेसन, हैन? सबै भएर सबैको कस्ट जोडेपछि बल्ल कन्क्रिटिङको अथवा हाम्रो प्लास्टरको कस्ट आउँछ, हैन? पर स्क्वायर मिटर यतिमा गर्न सकिने भन्ने हुन्छ नि त। त्यो इन्डिभिजुअल स्प्लिट गर्नुपर्ने भयो। द पब्लिक एन्टिटी स्याल मेक सच पेमेन्ट अन द बेसिस अफ युनिट वर्क एक्चुअली डन एन्ड विच पब्लिक एन्टिटी, प्राइभेटहरू के पब्लिक एन्टिटीहरूमा चाहिँ यो उपयुक्त हुन्छ, हैन? एडभान्टेजेस, फेयर बेसिस फर कम्पिटिसनमा फेयर हुन्छ। इन कम्पेयरिङ विथ लमसम कन्ट्र्याक्ट, लमसममा जस्तै यसमा के हुन्छ त कन्ट्र्याक्ट
चेन्जेस इन उताको बेफाइदा यसमा फाइदा जस्तो हुन्छ लमसमको हैन लमसमको बेफाइदा यसमा फाइदा यसको फाइदा उसमा बेफाइदा जनरली त्यही आधारमा आएको हुन्छ है त्यो तपाईँ हेर्नुहोस् बुझ्नुहुन्छ अब कस्ट रिम्बर्सेबल कन्ट्र्याक्ट भन्यो हैन दिस कन्ट्र्याक्ट मे बी इन्टर्ड इन्टु फर प्रिक्योरिङ ए कन्स्ट्रक्सन वर्क इन्भल्भिङ हाई रिस्क एन्ड अनप्रेडिक्टेबल कन्डिसन मेन कुरा यो हो हाई रिस्ककोमा कस्ट रिम्बर्सेबल किनभने नत्र भने मान्छेले काम गर्न चाहदैन है त्यसो तपाईँलाई सिम्पली भन्नुपर्दा जहाँनिर हाई रिस्क हुन्छ त्यहाँ मान्छे रिस्क लिएर पनि जान सक्छ किनभने प्रफिटको हेरेर है रिस्क छ तर प्रफिट छैन भने जाँदैन त्यही भएर यसमा सर्टेन एक्स्ट्रा हामीले पेमेन्ट जान्छ दिइन्छ एन्ड अनप्रेडिक्टेबल कन्डिसन व्हेन ए कन्स्ट्रक्सन एन्टरप्रेन्योर रिफ्युज टु अर बी अनेबल टु पर्फर्म द वर्क अन्डर ए युनिट प्राइस कन्ट्र्याक्टबाट गर्न चाहेन त्यस्तो खालको छ भने हामी यसमा जान्छौँ उनीहरूलाई एट्र्याक्सन गर्ने माध्यम यो कन्ट्र्याक्ट बन्छ while making the payment it includes the actual cost incurred by entrepreneur overhead and profit set forth in the approved cost estimate हैन त पेमेन्ट गर्ने बेला एक्चुअल कस्ट इन्क्योर्ड बाइ एन्टरप्रेन्योर ओभरहेड सहितको हामी हेरिन्छ यसमा एडभान्टेज चाहिँ स्टार्ट कन्स्ट्रक्सन विथआउट वेटिङ द होल सेट अफ ड्रइङ एन्ड स्पेसिफिकेसन्स हैन यो तयारी नभए पनि काम अगाडि बढ्न सक्छ भन्छ मोर फ्लेक्सिबिलिटी होल क्या होल भने कम्प्लिट किनभने लमसममा पनि कति छ कामको एउटा एस्टिमेट चाहियो तयार गरेरै सोच्न पर्यो दिनेले पनि यति जति खर्च लाग्ला भनेर सोचेर दिनु पर्यो त्यसको लागि स्टेप केही आफ्नो अनुभव चाहियो काम लिनेले पनि मैले गर्दा पर्छ कि पर्दैन हेर्नलाई होल चिज पहिला नै के गर्नु पर्यो एउटा हेर्न पर्यो तर अब यसमा त के हुन्छ भने तयार नगरे पनि तपाईलाई यति सर्टेन फिक्स फी दिने यति एक्स्ट्रा दिने भनिसकेपछि अनि त्यो खालको हुन्छ कस्ट रिम्बर्सेबल हैन मोर फ्लेक्सिबिलिटी अफ द ओनर टु मेक चेन्जेस एज वर्क प्रोग्रेस हैन फ्लेक्सिबिलिटी भइहाल्छ draw and contractor expertise during design है draw the contractor expertise during the design यो कन्ट्र्याक्टरको एक्सपर्टिजम तानिन्छ अथवा आउँछ अथवा युज गर्न मिल्छ भन्ने खोजेको डिसएडभान्टेज इट इज डिफिकल्ट टु प्रिडिक्ट द फाइनल कस्ट हो त है फाइनली कस्ट कति आउँछ भन्ने कुरो थाहा हुँदैन है अरु दुईटाको तुलनामा कन्ट्र्याक्टर्स प्ले लेस एटेन्सन टु कस्ट कन्ट्रोल है त त्यसमा चाहिँ कस्ट कन्ट्रोल गर्नलाई एटेन्सन राख्ने रहेछ तर यसमा अलि कम भयो कस्ट रियम्बर्समा हैन त्यस्तै किसिमबाट डिजाइन एन्ड बिल्ड अब नामले पनि धेरै चीजहरु बुझिन्छ जस्तो यहाँ भनेको छ नि डिजाइन गर बिल्ड गर एउटाले दियो क्या प्रायः के गरिन्छ भने कन्सल्टेन्टले डिजाइन गर्छ कन्ट्र्याक्टरले बिल्ड गर्छ दुईटा पार्टी हुन्छन् हैन त्यो हुँदाखेरि के हुन्छ भने क्रस चेक पनि हुन्छ हैन त्यसको आफ्नै फाइदाहरु हुन्छन् तर डिजाइन बिल्ड कन्स्ट्रक्सन भनेको जसले डिजाइन गर्यो उसैले कन्स्ट्रक्ट गर्ने अथवा टर्नकी बनायो कम्प्लिटली डिजाइन गर्यो चीज बनाएर चापी बजाइदियो भनेको टर्नकी कन्ट्र्याक्ट पनि भन्यो यसलाई ए डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट मे बी इन्टर्ड फर प्रोक्योरिङ द डिजाइन एन्ड बिल्ड अफ एनी कन्स्ट्रक्सन फ्रम द सेम एन्टरप्रेन्योरले के गर्ने भयो डिजाइन एन्ड बिल्ड गर्ने भयो भने डिजाइन बिल्ड हैन एग्रिमेन्टमै कन्ट्र्याक्टमै त्यस्तो गर्ने हो त्यसको डिजाइन गरेर बनाउने गरी भनेर दिएको हुन्छ अब रफली डिजाइन त पहिला होला तर डिटेल डिजाइनहरु कन्ट्र्याक्टरले नै बनाउँछ द वर्क शैल कमेन्स ओन्ली आफ्टर द पब्लिक एन्टिटी हैज थ्रू इट्स टेक्निकल ग्रुप अफ द टेक्निशियन्स एक्जामाइन एन्ड एप्रुभ द डिजाइन वर्क कहिलेबाट सुरु हुन्छ भन्नाले पब्लिक एन्टिटीको कुनै निकायले कामको बारेमा जाँचबुझ गरेर डिजाइनलाई एप्रुभ गरेपछि बल्ल काम सुरु हुन्छ यसमा हैन यसको अर्थ डिजाइन बिल्ड गर्यो म बनाइदिन्छु डिजाइन गर्छु बनाइदिन्छु भनेर छोड्दिएर झ्याप दिन मिल्दैन उले बनाएको डिजाइन कस्तो छ के छ ठीक छ कि छैन भने चेक गराउनु पर्छ पब्लिक संस्थाहरुबाट अथोराइज संस्थाबाट चेक गराइसकेपछि मात्रै उले काम अगाडि बढ्न सक्छ द वर्क शैल कमेन्स अगाडि बढ्छ भने in this contract the owner enters into a single agreement by which the design and build
कन्ट्र्याक्टर एग्री टु बोथ डिजाइन सिंगल एग्रिमेन्ट एउटा एग्रिमेन्ट भयो होइन भने जनरली के हुन्छ त भने एउटा कन्सल्ट्यान्टसँग एउटा एग्रिमेन्ट भएर सबै डिजाइनका काम हुन्छन् फेरि कन्ट्र्याक्टरसँग छुट्टै हुन्थ्यो या सिंगल एग्रिमेन्ट बुझ्नुभयो एज वेल एज बिङ रेस्पोन्सिबल फर ए faulty workmanship in construction. The contractor is also liable for any deficiencies in design under this. हैन कस्तो हुन्छ भने लाइबल फर एनी डिफिसियन्सी इन डिजाइन हैन डिजाइनमा डिफिसियन्सी अब आफैले डिजाइन गरेछ बनाएको छ भने उसले डिफिसियन्सी डिजाइनमा भएको डिफिसियन्सी चाँडै पत्ता लगाउन पनि सक्छ उ जिम्मेवार पनि त्यसमा रहन्छ किन आफैले बनाएको भनेपछि धेरै चीजहरु डाटा अवेलेबिलिटी पनि हुन्छन् त्यहाँ त्यसपछि उसलाई केही के रे चीजहरुमा रङ भयो भने पनि उसको एउटा दायित्व बन्छ ताकि त्यसलाई करेक्सन गरेर बनाउने इट इज usually preferred contracting method under tight schedule circumstances and it is intended to save time टाइट schedule कोमा एउटैले डिजाइन गर्यो एउटैले बिल्ड गर्यो त्यो कुराहरुमा हुन्छ हैन डिजाइन एन्ड बिल्ड कन्स्ट्रक्सन यही टर्नकीको एडभान्टेजेस के त भन्दाले disputes between owner and contractor which arises because of the यो कस्तो हुन्छ भने एउटा कन्ट्र्याक्टको हेर्दाखेरि अर्का एउटा राम्रोसँग बुझ्यो भने त्यसका ड्रब्याकलाई ओभरकम गर्ने गरी अर्को आएको हुन्छ है अर्को टाइपको कन्ट्र्याक्टमा कहीं न कहीं पोजिटिभ पाटाहरु रहेर नै अर्को खोजियो हैन अब किनभने पोजिटिभ पाटाहरु नभएको भए त त्यसैमा रमाइन्थ्यो संसार यस्तो छैन कुनै पनि चीज आफैमा परफेक्ट नै छैन कुनै इन्भाइरोमेन्ट कुनै सिनारियो कुनै सिचुएसनमा एउटा एप्रोप्रिएट हुन्छ भने अर्को सिनारियोमा अर्को एप्रोप्रिएट हुन सक्छ त्यसले गर्दा विभिन्न एप्रोचहरु आउने हुन् है अब यसमा के रह्यो त डिसएडभान्टेजेस एडभान्टेजेसमा डिस्प्युट्स बिट्विन ओनर एन्ड कन्ट्र्याक्टर व्हिच अराइजेस बिकज अफ डिजाइन फल्ट ल्याएको छ यहाँ कीवर्ड हो यो डिजाइन फल्टको कारणले ओनर र कन्ट्र्याक्टरको बीचमा अब एउटाले डिजाइन गर्दियो है डिजाइन फल्टको कारणले के गर्दियो फल्ट डिजाइन गर्दियो यो मतलब यो चाहिँ डिजाइन एन्ड बिल्ड थिएन अर्को टाइपको कन्ट्र्याक्ट थियो अरु प्रकारको थियो और डिजाइनरले के गर्दियो फल्ट डिजाइन गर्दियो कन्ट्र्याक्टरले त्यही अनुसार काम गर्यो गरेपछि अब कन्फ्लिक्ट के हुन्छ डिस्प्युट हुन्छ ओनर र कन्ट्र्याक्टरको बीचमा हुन्छ यसले के गर्छ कन्ट्र्याक्टरले के भन्छ मैले यस्तै डिजाइन पाए मैले एन्सर गरे भन्छ अब ओनरले के भन्छ हैन तँलाई कन्फ्युजन थियो भने तैले सोध्न पर्ने बुझ्न पर्ने भेट्न पर्ने भन्न पर्ने इन्क्वायरी गर्न पर्ने रङ गरिस अब खर्च त भयो हैन एकातिरबाट हाल्ने भरे अर्कातिरबाट हाल्दियो डिजाइनको अथवा साइज पनि त्यस्तै खालको हाल्दियो ताकि त्यसले पुगेन भत्काउनु पर्यो भने कस्तो लाग्यो कस कसले बिहोर्ने उले त कम्प्लेन त गर्छ ओनरलाई हैन पैसाको कुरो छ नि पैसा र क्वालिटीको कुरो छ ओनरलाई कम्प्लेन गर्छ ओनरले भन्छ तिमीले बुझेर गर्न पर्ने होइन भने त्यतिकै किन गर्यौ त कन्फ्युजन छ भने म बोलाउँथे कन्सल्ट्यान्टलाई हैन ती कुराहरु आउँछ त्यसले गर्दा डिस्प्युट आउन सक्ने चान्स अन्त थियो तर यहाँ आएन भन्न खोजेको किनभने डिजाइन र बिल्ड गर्ने एउटै भइसकेपछि अर्कालाई लान्छाना लाउन मिलेन डिस्प्युट घट्छ भनेको यो है क्वालिटीको काम हुन्छ भनेको यसले द कन्ट्र्याक्टर इज लायबल टु लुक to the owner for additional compensation हैन एडभान्टेजेसमा कन्ट्र्याक्टर इज अनेबल टु लुक टु द ओनर फर एडिशनल कम्पेन्सेसन कहिलेकाहीँ त्यस्तो अब रिवर्क गरे यताउति गरे भने आफैले डिजाइन गरेछ गल्ती गरे भने त फेरि गर्नु पर्यो नि तैले गल्ती गरिस् त तँलाई मैले किन तिर्छु भन्न पायो नि त एडिशनल तिर्नु पर्दैन इज अनेबल टु लुक टु द ओनर फर एडिशनल कम्पेन्सेसन हैन एडिशनल कम्पेन्सेसन कति बेला हुन्छ त्यस्तै हुन्छ फल्टी अब डिजाइन भएर काममा के हुन्छ रिवर्क गर्नु पर्यो भने एडिशनल कम्पेन्सेसन माग्ने कुरा हुन्छ तर माग्न मिलेन भनेको यो एडभान्टेजेस भयो ओनरको लागि इन दिस कन्ट्र्याक्ट द प्रोजेक्ट क्यान often be completed within the shorter period of time then within the traditional three party arrangement हैन थ्री पार्टी भनेको एउटाले ओनर भयो अर्काले डिजाइन गर्छ अर्काले कन्स्ट्रक्सन गर्छ थ्री पार्टी नभयो यो टु पार्टीको रूपमा भयो काम फास्ट हुन्छ किनभने एउटाले जिम्मा लिएपछि उसले बडाबड काम गर्छ अनि डिजाइन गर्दा नै उसले धेरै कुरा विचार गरेर गर्छ विचार गरेपछि उसको डिजाइनलाई बुझ्छ राम्रोसँग आफूले बनाएको चीज बुझिसकेपछि काममा फास्ट आउँछ भने है ओके त्यस्तै गरी सिन्स द डिजाइन बिल्ड प्रोजेक्ट क्यान बी डिजाइन्ड एन्ड कन्स्ट्रक्टेड इन फेजेस द कन्ट्र्याक्टर इज लायबल टु अर्डर नेसेसरी मटेरियल्स फर सब्सिक्वेन्ट फेजेस
एडेड अफ टाइम परह्याप्स एट ए रिड्युस कस्ट भन्न खोजेको मतलब उसले फेजेसमा काम गर्ने हो किन उसले समथिङ ड्रइङ बनायो अब त यो डिजाइनेबिलिटी हुने होइन भन्दा कम्प्लिटली ड्रइङहरू भएका डकुमेन्ट तयार गरेर मात्रै काम स्टार्ट हुन्थ्यो होइन तर यहाँ त के हुन्छ उसले एउटा सर्टेन पार्टको सेक्सनको तयार गर्छ उसले काम सुरु गरिहाल्छ होइन त्यस्तो कुराहरू आउँछन् कन्ट्र्याक्टर्स कन्ट्रोल ओभर डिजाइन डिटेल allows the contractor to use familiar construction methods as a process होइन फेमिलियर कन्स्ट्रक्सन मेथड उसले युज गर्न सक्छ त्यति बेला डिजाइन गर्ने बेला नि सोध्छ क्या उसले कसरी इकोनोमिकल बनाम कुन चिज मार्केटमा राम्रो कहिलेकाहीँ त अप्ठ्यारो के पर्छ भने बाबु जस्तो मैले बुझिने भाषामा भन्छु अब डक्टरले औषधि लेखिदियो त्यति मार्केटको नबुझिकन लेख्यो पुरानो औषधि मार्केटमा खोज्दा खोज्दा भेटेन बानेश्वरमा चेकअप गर्नुभएको थियो भने औषधि किन्दै न्यु रोड कि लगनखेल पुग्नु पर्यो किन भन्दाखेरि त्यहाँनिर अलिक फल्ट भयो होइन उसले बुझेन तर आफैले अब डक्टर आफै म्यानुफ्याक्चरर औषधिकोदेखि लिएर सबै थाहा छ भने यो औषधि मार्केटमा एभाइलेबल छ छैन के छ कसो छ बुझेर इन्क्वायरी गरेर लेखिदिन्छ तुरुन्त यो ठाउँ पाउँछ भनेपछि पाउँछ सहिलो हुन्छ त्यस्तै गरी कन्स्ट्रक्सनमा पनि के हुन्छ त भने आफैले डिजाइन गरेको छ भने मार्केट एभाइलिटी हेरेर पनि डिजाइन गर्नुपर्छ गर्छ स्पेसिफिकेसन कस्तो हुन्छ भने हुन त यही मेटेरियल किन्ने भनेर रड किन्ने सिमेन्ट किन्ने यही सिमेन्ट किन्ने होइन विभिन्न मार्केटमा सिमेन्टहरू छन् विभिन्न ब्रान्डका छन् यही ब्रान्ड त्यही ब्रान्ड भनेर तोक्न मिल्दैन है तर त्यसको चाहिँ क्वालिटी र इन्ग्रेडियन्टहरू तोक्न मिल्यो त्यसलाई मिट गर्ने विभिन्न ब्रान्डका सिमेन्ट किन्न पाइयो है तर कहिलेकाहीँ के हुन्छ त भनेदेखि मार्केटको अब कुनै चिज स्पेसिफिक तोकिदिनु नि पर्ने हुन्छ कहिलेकाहीँ फेरि होइन तोकिदिँदा त्यसको एभाइलिटी स्कार्सनेस रहेछ भने स्पेसिफिकमा लेखेको चिज गर्नै पर्छ तर त्यो सहजै उपलब्ध छैन नभइसके पछाडि त्यसको अल्टरनेटिभ विकल्प युज गर्न मिल्दैन त्यतिखेर अप्ठ्यारो पर्छ तर डिजाइन बिल्ड भइदियो भनेदेखि उसले कुरा सोध्छ त्यसले गर्दा के हुन्छ क्वालिटी पनि राम्रो हुनसक्छ टाइममा पनि सेभ हुनसक्छ धेरै कुराहरू हुनसक्छ तर त्यसको नराम्रो पाटो भनेको सर्टेन मोनोपोली हुनसक्छ यदि एक्सपर्ट छ त्यो कन्ट्र्याक्टर भने त ठिक छ गर्छ होइन यदि छैन भने त्यसलाई अप्ठ्यारो पनि पर्न सक्छ ती कुराहरू आफ्नै बेफाइदा हुन सक्छन् अब यो चाहिँ हामीले यसको डिसएडभान्टेज लेख्यौँ अब टार्गेट कन्ट्र्याक्ट छ कुरो बुझिसक्नु टार्गेट भन्ने बित्तिकै यति कोटाहरू दिने जस्तो यो सर्भिसहरूमा सप्लाईमा हुन्छ जस्तो गार्मेन्टहरूमा ल कुनै हाम्रा के भन्छ सिलाउने के अरे चाहिँ वर्कम्यान्सहरू र टेलरहरूलाई के गर्छ त एउटा टार्गेटेड यतिवटा पिस तयार गर्ने भनेर उसलाई टार्गेट दिया हुन्छ त्योभन्दा सौको स्यालेरी त्योभन्दा बढी भयो भने उनलाई एक्स्ट्रा पेमेन्ट पाउँछ होइन त्यो अनुसारको तरिकाले गरिन्छ टार्गेटेड कन्ट्र्याक्ट त्यस्तै काममा पनि टार्गेटेड हुन सक्छन् इन दिस कन्ट्र्याक्ट ए टार्गेट अफ कस्ट इज फिक्स्ड बिफोर एक्सक्युसन होइन इफ द वर्क इज कम्प्लिटेड एज पर टार्गेट अमाउन्ट एन्ड एग्रिड पर्सेन्टेज इज पेड होइन टार्गेट अमाउन्ट भनेपछि टार्गेट अनुसारको दिने र एग्रिड पर्सेन्टेज भनेको त्यसपछिको एक्स्ट्रा पनि दिइन्छ होइन टार्गेटेडमा अब यसैमा ट्रेडिसनल एप्रोच अब कन्स्ट्रक्सन एरेन्जमेन्टहरूको अर्को नयाँ यसैमध्येको टपिक हो कन्स्ट्रक्सन एरेन्जमेन्ट कन्स्ट्रक्सन हामीले कस्तो किसिमबाट गर्ने अहिले हामीले योभन्दा अगाडि पढेका हाम्रा के हुन् त यी कन्ट्र्याक्टहरू हुन् है के हेऱ्यौँ लमसम हेऱ्यौँ एक युनिट प्राइस हेऱ्यौँ कस्ट रियम्बर्सेबल हेरौँ त्यसपछि डिजाइन एन्ड बिल्ड हेरौँ त्यसपछि टार्गेट कन्ट्र्याक्ट हेरौँ होइन यिनीहरू हेऱ्यौँ त्यो चाहिँ अब टाइप्स अफ कन्ट्र्याक्टका कुरा आए अब हामीले कन्स्ट्रक्सन एरेन्जमेन्ट हुन त एरेन्ज गर्नेको मिलाउनु हो मिलाउनेलाई पनि तिनै कन्ट्र्याक्टहरूलाई हामीले साथ लिनुपर्छ तैपनि ट्रेडिसनल एप्रोच र मोडर्न एप्रोचका कुराहरू छन् यहाँ ट्रेडिसनल एप्रोच इन दिस एप्रोच देयर इज कोअपरेसन बिट्विन मैले यहाँ बताउन खोजेको कोअपरेसन बिट्विन ओनर एन्ड कन्सल्टेन्ट traditional approach ma in this method there is cooperation between owner and consultant cooperation between owner and contractor owner there is traditional approach ma ke huncha owner र consultant को यहाँनेर and owner and contractor subcontractors को भन्नुपर्ने मैले दुईटा सेन्टेन्समा लेखे त्यही डोन्ट बी इन कन्फ्युजन त्यहाँनेर ओनर र कन्ट्र्याक्टर को पनि हुन्छ ओनर र कन्सल्टेन्ट को कोअपरेसन हुन्छ ओनरले के गर्छ डिजाइन गर्न कन्सल्टेन्टलाई दिन्छ यसको दुईटाको काम सिद्धियो अब
ओनरले के गर्यो, काम गराउनु पर्यो, डिजाइन त भयो, कन्सल्टेन्टबाट भयो। अब आफूसित भएका डकुमेन्टहरूको आधारमा उसले के गर्छ भने कन्ट्र्याक्टर खोज्छ, अनि कन्ट्र्याक्टर सब कन्ट्र्याक्टरलाई कामको जिम्मा लाउँछ। अब कन्सल्टेन्ट त साइड बस्यो भनेपछि त ओनर र कन्सल्टेन्टको पहिलो फेजको कोअपरेसन भयो, चिजहरू बनायो। अब ओनर र कन्ट्र्याक्टर सब कन्ट्र्याक्टरको फेरि कोअपरेसन हुन्छ, उनीहरूले काम गर्छन् भनेपछि एउटा रिलेसन ओनर र कन्सल्टेन्ट, अर्को रिलेसन ओनर र कन्ट्र्याक्टर। खै त यो कन्सल्टेन्ट र कन्ट्र्याक्टरको बिचको रिलेसन खै भन्दा छैन, ट्रेडिसनल एप्रोचमा यो दुईटाको रिलेसन छैन। नभइसकेपछि के हुन्छ, यसले कन्फ्लिक्ट ल्याउन सक्छ, कस्ट बढ्न सक्छ। कसरी तपाईँले बुझिसक्नु भएको छ भनेपछि त कस्ट बढ्न सक्छ, कस्ट बढ्ने भएको हुनाले। तर राम्रो सिस्टम भनेको के हो त भने ओनर, कन्सल्टेन्ट र कन्ट्र्याक्टर तीनटाको बिचको म्युचुअल कोअपरेसन, एमङ द पार्टिज बिचको कोअपरेसन हुनु पर्यो हैन। भनेको मतलब दुईटाको त भयो। अब तेस्रो भनेको कन्सल्टेन्ट भनेको डिजाइनर र कन्ट्र्याक्टरको पनि कोअपरेसन हुने माध्यम बन्यो भने के हुन्छ, काममा सहजता आउँछ। होइन भने एउटाले बनाएको छ अर्कोलाई सरको राखेन भने यहाँ कस्तो भइदियो भने ती हामीले रिलेसन्स बिट्विन ओनर, कन्ट्र्याक्टर एन्ड कन्सल्टेन्ट भनेर अगाडि हामीले कति 1.6 मा पढ्यौं। त्यसमा टिमवर्क एप्रोच हुनुपर्छ, एकले अर्कालाई सहयोगी भावना राख्नुपर्छ भन्ने आयो। तर मुख नलुकाइकन भन्ने हो भने एज ए हामी एकाडेमिसियनहरूले भन्दा कसैको ब्लेम लगाउन खोजेको होइन। यहाँनिर के भइदियो भने कन्ट्र्याक्टरलाई पनि एउटा दलालको रूपमा हेर्ने है, ठेकदारहरूलाई दलालको रूपमा हेर्ने चलन आयो। हेर्छन्, हेरिएका छन् भन्नुपर्छ। अहिले सिस्टमहरू परिवर्तन भएका छन् अहिले, तैपनि त्यो सोच्ने र उनीहरूले पनि अब इन्जिनियरहरू, सुपरभाइजर जुन हाम्रा कन्सल्टेन्टहरू छन् उनीहरूलाई यिनीहरूले त पाएछ हामीलाई पेल्छन्, यिनीका आँखा छल्नुपर्छ भन्ने मान्यता विगतमा रह्यो। त्यसले गर्दा त्यो भनेको त्यत्रो राम्रो रिलेसन कन्सल्टेन्ट र कन्ट्र्याक्टरको बिचमा हुन पाएन। नहुँदा कामका क्वालिटीहरू खस्किने, कन्फ्लिक्ट बढ्ने, डिले हुने, एक आपसमा दोष लाउन त सहिलो छ। तपाईँले देख्नुपर्छ संसारमा मान्छेहरूमा जब ज्ञान बुझ्छ, बुझिसकेपछि बुझ्छ म नै कमजोरी छु, मेरो कमजोरी हो भन्छौँ हामी ज्ञान बुझेपछि है। ज्ञान बुझेनौँ भने के हुन्छ त भनेदेखि हामी प्राय जसो अर्कालाई दोष लाउन खप्पिस छौँ। किनभने यो हामी कसैको दोष भन्दा पनि यहाँ जुन अहिले लोकमा हामी बसिरहेछौँ यो ठाउँ भनेको इम्पर्फेक्ट लोक हो। यो भाषा तपाईँले मैले भने पनि तपाईँहरूले बुझ्नु भएको छैन, त्यति त्यो इनडेप्थमा तपाईँले रस पाउनु भएको छैन। यो इम्पर्फेक्ट हो। यहाँनिर हाम्रो दिमागै के हुन्छ भने अर्कालाई आफू भरसक ठगेर अर्कालाई दोष लगाएर जोगिने, पन्छिने र बेनिफिट लिने हाम्रा बानी परेको छ। यो कुनै व्यक्तिको भन्दा नि मानवकै लगभग हो। कसैले त्यो चिजलाई अलिक गहिरोसँग बुझ्छ र उसले अलिक करेक्सन गर्न खोज्छ, कसैले अलि बुझ्दैन, बिचरा हो, नबुझेरै गरे हो। मैले यहाँनिर भन्न खोजेको ट्रेडिसनल एप्रोच भनेपछि पक्कै देयर इज सर्टेन कन्फ्लिक्ट हुन्छ कन्सल्टेन्ट र कन्ट्र्याक्टको बिचमा रिलेसनसिप नभएर। मैले यही बताउन खोजेको हो, बुझिसक्नुभयो। बट नो कोअपरेसन अथवा रिलेसन बिट्विन कन्सल्टेन्ट एन्ड कन्ट्र्याक्टर ट्रेडिसनल एप्रोचमा यो हो। बिकज अफ दिस देयर मे अराइज प्रब्लम इन स्मुथ एक्जिक्युसन अफ द प्रोजेक्ट एन्ड मे इम्प्याक्ट इन कस्ट एन्ड क्वालिटी अफ वर्क, सो इट मे क्रिएट कन्फ्लिक्ट एमङ द 3 स्टेक होल्डर्स, ओनर, कन्सल्टेन्ट, कन्ट्र्याक्टर। मैले यसलाई अलिकति व्याख्या गर्ने प्रयास गरेँ, तपाईँले बुझिसक्नुभयो ट्रेडिसनल एप्रोचमा। त्यस्तै अर्को डिजाइन बिल्ड एप्रोच छ। अब त यी एप्रोच हुन्, अहिलेका कन्ट्र्याक्टका टाइप्स हुन्। अब यहाँ चाहिँ एप्रोच हो, कुन एप्रोचले वी हेभ टु डु डिलिङ हैन। अब कन्ट्र्याक्टर छान्ने कुराहरू त आखिर उतै हो गर्ने, तर कुन एप्रोचले काम गरियो भन्नाले ट्रेडिसनल एप्रोचले काम गरियो कि डिजाइन बिल्ड एप्रोचले काम गरियो कि कन्ट्र्याक्टर डिजाइन एन्ड बिल्ड द फेसिलिटी, यो एप्रोच चाहिँ भयो। नो रोल अफ कन्सल्टेन्ट, कन्सल्टेन्टको रोलै हुँदैन, सबै कन्सल्टेन्टको काम पनि कन्ट्र्याक्टरले गरिदिन्छ। फास्ट एन्ड इस्टिमेट हाई हो त, आफै गर्नुपर्ने भएपछि हाई इस्टिमेट गर्ला। हेर्नु त इस्टिमेट हाई भनेको छु मैले यहाँ। बुट मोडल, बुट भनेको बिल्ड, ओन, अपरेट एन्ड ट्रान्सफर हैन। बनाऊ, स्वामित्व लिय, सञ्चालन गर र जिम्मा लाऊ हैन। सर्टेन पिरियडको लागि तोकेको हुन्छ। गभर्नमेन्टका प्रपर्टीहरू छन्। त्रिपुरेश्वरको जग्गा तपाईँलाई थाहा छ भने ओल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरको त्यो ट्युको जग्गा हो, खाली थियो त्यहाँ। त्यो के भन्छ भेटनरी हस्पिटलमा यतापट्टि खाली जग्गा थियो। त्यसपछि आई थिङ्क यो
लगभग कति भयो होला 10-12 वर्ष भयो होला, ठ्याक्कै त मलाई थाहा भएन, त्यस 12-15 वर्षभन्दा बढी भएको छैन। आई थिङ्क यो 50 वर्षको लिज लियो, 30 वर्षको लियो, त्योभन्दा कममा त लिएको छैन। सबै एउटा प्राइभेट कम्पनीले केलाई के गरिदियो त कन्स्ट्रक्ट गर्यो, त्यसपछि अहिले चलायो। त्यो चाहिँ के भन्छ जग्गाको सर्टेन भाडा अपरेसन दिएको छ। 30 वर्षपछि समथिङ पछि त्यसको भएको बिल्डिङलाई समवाट रिनोभेसन गरेर कम्प्लिटली त्यो ट्युलाई जिम्मा दिन्छ। ओके, त्यसपछि ट्युले आफ्नै उसकै हो, तर अहिले के गर्छ भने सर्टेन त्यसको 80% को दरले भनेर पैसा खाएको छ, तर त्यहाँको भाडा उठाएर सबै लिने काम अहिले सञ्चालकले लिन्छ। सर्टेन पर्सेन्टेज सर्टेन तोकिएको एमाउन्ट चाहिँ ट्युले पाउँछ। पछि त्यो प्रपर्टी के हुन्छ भने ट्रान्सफर हुन्छ, बिल्ड पनि भयो, ओनरसिप लियो त्यही बिल्डरले, अपरेट पनि गरिरहेछ, अब ट्रान्सफर। बेस्ट एक्जाम्पल भनेको त्यो हो। यसरी पब्लिक प्रपर्टीहरूको त्यस्तो गरिन्छ। बाहिर देशहरूमा जस्तो नेपालमा वास्तवमा जस्तो तपाईँले मैले ठ्याक्कै भन्नुपर्दा विशेष गरी मलेसिया होइन, त्यस्तै ब्याङ्ककमा त त्यस्तो खालको स्थिति छैन। मलेसिया लगायतका त्यस्ता मुलुकहरू फास्टली विकास हुन कसरी भए भन्दा कमजोर मुलुकहरू पनि होइन, अब मलेसियाको वरिपरि रहेका विभिन्न अब थाइल्यान्डकै कुराहरू आए होइन, र अरू विभिन्न खालका वरिपरिका जुन कन्ट्रीहरू छन् होइन, कम्बोडिया, भियतनाम, लाओस, तिनीहरू अलि अब रिपब्लिक कन्ट्रीहरू हो। उनीहरूको अलिकति छुट्टै क्राइटेरिया हुन्छ। तर मलेसियामा के भयो भने बाहिरका डोनरहरूलाई बोलाएपछि उनीहरूले बाटो बनाउने, विशेष गरी इन्फ्रास्ट्रक्चर बनाउनलाई बाहिरका कम्पनीहरू आए। जापानिज कम्पनी, जर्मन कम्पनी, अमेरिकन कम्पनी, चाइनिज कम्पनीहरू आएपछि उनीहरूले सर्टेन के अरे चाहिँ आफ्नो कन्स्ट्रक्सन रात कन्स्ट्रक्सन गरे, र त्यसलाई गरिसकेपछि 20 वर्ष 30 वर्ष कति वर्ष अहिले उनीहरूले आफैले चलाएर त्यहाँको पैसाहरू लियो, गभर्मेन्टलाई सर्टेन मिनिमम पैसाहरू तिर्यो, पछि चाहिँ त्यो सम्पूर्ण इन्फ्रास्ट्रक्चर गभर्मेन्टलाई बुझाउँछ। त्यसले गर्दा के भयो भने काममा फास्ट आयो है। त्यो मोडलहरू छ प्रायः जसो देशमा। आफ्नो रिसोर्सहरूले भेटेन अथवा टेक्निकल प्लस आर्थिक रिसोर्सले भेटेन भने त्यस्तो खालको तरिका एउटा सहज पोलिटिकल वातावरण हुँदाखेरि विकास बन्न सक्छ भन्ने राम्रा इक्जाम्पलहरू हो। अब इन्डियामा पनि त्यस्तो खालको बिहार सेक्टरहरू त्यसरी आएका छन्। इन्डियाले पनि अहिले हात बढाएको छ हुन त आफैमा पनि एउटा पाइनियर कन्ट्रीको रूपमा अथवा डेभलप कन्ट्रीको रूपमा अगाडि बढिरहेको छ इन्डिया होइन। डेभलप कन्ट्री त भन्न मिल्दैन, इन्डियालाई डेभलपिङ कन्ट्री नै हो। तैपनि उसले धेरै कामहरू अहिले गरिरहेको छ। सुरुका भनेका जस्तो अब हाम्रो जापानले धेरै अगाडि विकास गर्यो, अमेरिकाका, जर्मनका, इटालीका गरे र यिनीहरूलाई बोलाएर काम गरिएका छन्। मैले यहाँनिर भन्न खोजेको यसरी बुट मोडलमा काम गर्दा, बिओटी बुट मोडलमा काम गर्दा के हुन्छ भने कुनै इन्फ्रास्ट्रक्चरको विकास गर्न सजिला हुन्छन्। त्यो चिजमा आफू दह्रो हुन पर्यो, आफूले सिरियसली वाच गर्न पर्यो। त्यो कुराहरू त आफ्ना फाइदा बेफाइदा त छन्, तर यो मोडलको फाइदा त्यो होइन। बिल्ड एन्ड ओन बाई प्राइभेट अर्गनाइजेसन, अपरेट अप टु स्पेसिफाइड पिरियड एन्ड ट्रान्सफर टु द गभर्मेन्ट विथ फ्री अफ कस्ट होइन। त्यो बिल्डिङ पैसा नलिकन गभर्मेन्टलाई बुझाइदिन्छ भनेको हो यो ओनर बिल्डर एप्रोच। ओनर नै बिल्डर भएर काम गरेको हो यो, बुझिसक्नु भएको छ। कन्स्ट्रक्सन म्यानेजमेन्ट एप्रोच, टिम अफ कन्स्ट्रक्सन प्रोफेसनल्स आर सेलेक्टेड टु कोअर्डिनेट इच एक्टिभिटी। यो कन्स्ट्रक्सन म्यानेजमेन्ट एप्रोच भनेको बाबु त्यसलाई मैले अलि थोरै मात्रै लेखेँ, अलि अझै पुगेन। यसमा मोडर्न एप्रोच हो। टुल्स एन्ड टेक्निक्स हुन त यहाँ धेरै कुराहरू आएको छ। टिम अफ कन्स्ट्रक्सन प्रोफेसनल्स भन्ने बित्तिकै त्यहाँ राम्रा खालका कन्सल्टेन्टहरू पनि छन् होइन, त्यस्तै किसिमले काम गर्ने अनुभवी फर्महरू पनि हुन्छन्। आर सिलेक्टेड टु कोअर्डिनेट इच एक्टिभिटी, र त्यसरी गइन्छ। यो मोडर्न मेथड हो र यो हाइली युज मेथड हो। कन्स्ट्रक्सन म्यानेजमेन्ट एप्रोच भनेको मोडर्न मेथड हो यो अफ कन्स्ट्रक्सन है। अब लेबर कन्ट्र्याक्ट यसैमा एप्रोचै हो यो पनि। ई पछि एफजिएच भनेपछि लेबर कन्ट्र्याक्ट एप्रोच भनेपछि कोही ठाउँमा लेबरलाई कन्ट्र्याक्टमा दिएर काम गराउनु, कन्ट्र्याक्टमा लेबर लिने काम गराउने होला, मेटेरियललाई कन्ट्र्याक्ट मिलेर काम गराउने होला, इक्विपमेन्टलाई कन्ट्र्याक्ट मिलेर काम गराउने होला। यी विभिन्न एप्रोचहरू हुन सक्छन् है। अब यसमा 5.3 मा टेन्डरिङ प्रोसेस, अब यो अलि लामो छ। टेन्डरिङ प्रोसेस भन्छ, कुन प्रोसेसले हामीले टेन्डरिङ गरिन्छ यता। टेन्डरिङ प्रोसेस भनेपछि अब मैले एकछिन है बाबु नानीहरू, मैले 5 मिनट रोकेँ, तपाईँहरू पानी खानुहोस्, बाथरुम जानुहोस्, बी फ्रेस है। त्यसपछि हामी फेरि पढौँला है त। सर हुन्छ सर। 5-7 मिनट टाढा नबाज्नुहोस्, किन हाम्रा 2-3टा क्लासहरू भएका छैनन् अघिल्ला। आज हामी यसलाई लगभग यसको सकाउनु खोज्छौँ, अलिअलि मात्रै बाँकी रहला।
यो च्याप्टरको।
नमस्कार बाबु नानीहरू, नमस्कार। नमस्कार सर। ओके, हामीहरू आइसक्यौँ। जय हो बन्दी छोर की जय हो परमात्मा। है अब यहाँ टेन्डरिङ प्रोसेस भन्यो है। टेन्डरिङका प्रोसेसहरू के छन्? जस्तो टेन्डर भनेको के हो, बिड भनेको के हो, बिड प्राइस भनेको के हो, आस्क प्राइस भनेको के हो, टेन्डरिङ के हो, एन्ड टेन्डर डकुमेन्ट्स के हो, होइन? यी कुराहरूको बारेमा हामी छोटो एडभान्स क्लासमा हेर्छौँ। टेन्डर इज एन इन्भिटेसन टु बिड फर ए प्रोजेक्ट or accept a formal offer such as a takeover bid, होइन? एउटा इन्भिटेसन टु बिड फर ए प्रोजेक्ट हो टेन्डर भनेको, होइन? टेन्डर भनेको के इज, अब अर्को अझ क्लियर शब्दमा भन्यो, ए टेन्डर इज essentially an official letter that the organization have to send for the procurement of goods and service required on a large scale. लार्ज स्केल भन्यो है। टेन्डर भन्नलाई त छोटोलाई त गरिँदैन नि, पहिला मार्जिन छ हाम्रो, होइन? यो पनि प्रोक्युरमेन्ट अफ गुड्स भन्यो, सर्भिसको भन्यो, होइन? अथवा कन्स्ट्रक्सनको पनि आउने भयो। फर द एक्जिक्युसन अफ द प्रोजेक्ट, अब यो एक्जिक्युसनको काममा प्रोजेक्ट अल्सो टेन्डर नोटिस इज रिक्वायर्ड, होइन? यसमा फर द एक्जिक्युसन अफ द प्रोजेक्ट्स अल्सो टेन्डर नोटिस इज रिक्वायर्ड। दस द टेन्डर्स आर फिल्ड when an invitation is received for bidding. अब नोटिसको कुरा आयो यहाँ। इन बिजनेस टर्ममा टेन्डर भनेको एन इन्भिटेसन फ्रम ए बायर र सेलर दुईटा हुन्छ, होइन? बायर हु रिक्वायर्स पार्टिकुलर गुड्स अर सर्भिसेस टु सप्लाइज अफ दोज प्रोडक्ट्स टु पुट इन नेगोसिएबल प्राइस बिड्स। त्यो के हो? त्यो बिजनेस टर्ममा। अब बिड प्राइस र अर्को के भन्छ, आस्क प्राइस, दुईटा छ है। अब बिड प्राइस भनेपछि एज मिनिमम एजमा हुन्छ, तर आस्क प्राइस भनेको मागेको मूल्य दिने हुन्छ, त्यो हाई हुन्छ। त्यही कुरा यहाँ बताएको छ। बिड प्राइस इज द हाइएस्ट प्राइस द्याट द बायर इज विलिङ टु पे फर गुड्स, है। अब यसमा कस्तो छ, बायर इज विलिङ टु पे, म यहाँभन्दा बढी मिनिमम भए पनि मिनिममबाट त छान्ने हो, होइन? तर उसले म्याक्सिमम म यति दिनसम्म लिन दिन गर्न सक्छु भन्ने हो नि त, होइन? अब हामीले छान्ने त त्यो मध्येमा कुन चाहिँ मिनिमम सिलेक्सन गर्ने, धेरैले सबैले आफ्नो आफ्नो म्याक्सिमम छाने हुन्छ, म्याक्सिमम मध्येको मिनिमम लिने, त्यो मात्रै हो। अब बिड प्राइस इज द हाइएस्ट प्राइस द्याट ए बायर इज विलिङ टु पे फर गुड्स, होइन? इट इज युजुअली रिफर्ड टु सिम्पली एज ए बिड पनि भन्छ, होइन? अब इन बिड एन्ड आस्क द बिड प्राइस स्ट्यान्ड्स इन कन्ट्रास्ट टु द आस्क प्राइस अर अफर। अफर र आस्क प्राइसमा फरक पर्छ। एन्ड द डिफरेन्स बिट्विन टु इज कल्ड बिड भन्यो, होइन? भनेपछि आस्क प्राइस र बिड प्राइसको कुरा आयो। टेन्डरिङ भनेको त एउटा प्रोसेस हो, होइन? यो काम गर्ने, यसरी कुनै सेवा लिन अथवा दिनको लागि गर्ने प्रोसेस टेन्डरिङ हो, होइन? मेकिङ एन अफर, टेन्डरमा के हुन्छ? मेकिङ एन अफर, बिड अर प्रपोजल, एक्सप्रेसिङ इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको म मेरो के अरे चाहिँ मैले यतिसम्म यो दर रेटमा काम गर्न सक्छु भनेर दिए हो नि त। एक्सप्रेसिङ इन्ट्रेस्ट इन रेस्पोन्स टु एन इन्भिटेसन अर रिक्वेस्ट फर टेन्डर। टेन्डर डकुमेन्ट्स इज ए रिटर्न डकुमेन्ट, होइन? रिटर्न रिक्वेस्ट सेन्ड टु पोटेन्सियल सप्लायर्स टु आस्क फर इन्फर्मेसन रिक्वायर्ड फर द बायर। भनेपछि टेन्डर डकुमेन्ट भनेको कसलाई पठाउने भन्नाले सेन्ड टु पोटेन्सियल सप्लायर्स, पोटेन्सियल गर्न सक्नेलाई दिने। टेन्डर डकुमेन्ट कसले प्रोभाइड गर्छ? ओनरले गर्छ। कसलाई दिन्छ? सप्लायरलाई दिन्छ टेन्डर डकुमेन्ट्स, होइन? ओके। त्यस्तै अब टेन्डरिङ प्रोसेसमा टेन्डर नोटिस, नोटिस इन्भिटेसन बाई क्लाइन्ट टु इलिजिबल बिडर्स, इलिजिबल बिडर्स, होइन? कसरी हुन्छ इलिजिबिलिटी चेक, त्यो छुट्टै कुरा आयो। इलिजिबल बिडर्स, कन्ट्र्याक्टर्स टु सबमिट प्रपोजल बिड अथवा टेन्डर टु कन्स्ट्रक्ट द फेसिलिटी अर टु सप्लाई मेटेरियल्स थ्रु पब्लिक नोटिस। टेन्डर नोटिस भनेपछि पब्लिक नोटिसबाट दिनु पर्यो, होइन? इलिजिबल बिडर र कन्ट्र्याक्टरले, होइन? इन्भिटेसन बाई क्लाइन्टले दिएको इन्भिटेसन हो। कसलाई भन्नाले? कन्ट्र्याक्टर अथवा सप्लायरलाई। के को लागि भन्नाले
फ्यासिलिटी बनाउन अथवा कुनै चिज सप्लाई गर्नु, दुई प्रकारको हुन्छ। एउटा कन्स्ट्रक्सन, फ्यासिलिटी बनाउनु, कन्स्ट्रक्ट द फ्यासिलिटी बनाउनु, त्यसपछि सप्लाई गर्नु, दुई प्रकारका हुन्छ हाम्रो बिल्डिङ गर्ने एप्रोच हैन। मैले अघिल्लोमा नि बताएको थिएँ, जस्तो हामीले विभिन्न बिल्डिङमा 20 लाखको मार्जिन 10 लाखको मार्जिन भन्यो, कन्स्ट्रक्सनमा अलिकति हाई मार्जिन हुन्छ किनभने कन्स्ट्रक्सन अलिक कस्टली हुन्छ, सप्लाईमा अलिक लो मार्जिन गरेपछि दुई प्रकार क्याटेगोरी हुने भए टेन्डर नोटिस। प्रोसेस टु बी कम्प्लिटेड बिफोर इन्भाइटिङ टेन्डर, टेन्डर इन्भाइट गर्नुभन्दा अगाडि ओनरले क्लाइन्टले के प्रोसेस गर्नु पर्यो, डेस्क स्टडी गर्नु पर्यो, आफूले के कसो गर्ने भनेर फिल्ड सर्वे गर्नु पर्यो। टु बी कम्प्लिटेड बिफोर इन्भाइटिङ टेन्डर हैन, टेन्डरको काम गर्नुभन्दा अगाडि त डेस्क स्टडी, फिल्ड सर्वे, डिजाइन ड्रइङ स्पेसिफिकेसन, रेट एनालाइसिस, एप्रुभल अफ बजेट, टेन्डर बी डकुमेन्ट्स प्रिपेरेसन गर्नु पर्यो, टेन्डर नोटिस पब्लिकेसन गर्नु पर्यो। अनि बल्ल के हुन्छ त यो चाहिँ अनि टेन्डर इन्भाइट गर्न सकिन्छ। पब्लिकेसन भएपछि पब्लिकेसनमै तोकेर इन्भाइट गर्ने हो, पब्लिकेसन गर्दा इन्भाइट गर्ने हो टेन्डरलाई। अलरेडी यति चिजहरूको बारेमा कम्प्लिट नजर के अरे कम्प्लिट नलेज भइसकेपछि बल्ल हामीले टेन्डर नोटिस निकाल्छौँ। ओके, इसेन्सियल फर टेन्डर नोटिस, टेन्डर नोटिसमा के चिजहरू इन्क्लुड गर्नुपर्छ भनेको हैन। अब इम्प्लिमेन्टिङ एजेन्सी, क्लाइन्ट्सको नेम चाहियो, नोटिसको नम्बर चाहियो, फर्स्ट डेट अफ पब्लिकेसन लेख्न पर्यो हैन। तपाईँले सर टेन्डर नोटिस हेर्नुभयो भने पत्रिकामा कान्तिपुर गोर्खापत्र हैन राइजिङ नेपालमा हेऱ्यो भने देखिहाल्नुहुन्छ हैन। कन्ट्याक्ट नम्बर चाहियो, डिस्क्रिप्सन अफ वर्क लोकेसन, बिड सेक्युरिटी, अर्नेस्ट मनी डिपोजिट, बिडिङ डकुमेन्ट्स हैन। के हो त भन्दा डिटेल अफ द जब इन्क्लुडिङ आइटम्स अफ वर्क, ड्रइङ, स्पेसिफिकेसन, लोकेसन इटिसी, के अरे चाहिँ यहाँनिर मैले ब्राकेटमा बनाएँ बिडिङ डकुमेन्ट्स फी। बिडिङ डकुमेन्ट्स भनेको के हो, यति सब भयो, यसको फीका कुराहरू चाहियो। यी बिडिङ डकुमेन्ट्स मैले ब्राकेटमा लेख्यौँ। अफिस टु बाई बिडिङ डकुमेन्ट्स, कहाँबाट किन्ने हो, सबमिट कहाँ गर्ने हो। अब धेरै ठाउँबाट किनेर लिमिटेड ठाउँमा सबमिट गर्नुपर्ने हुनसक्छ हैन। लास्ट डेट अफ सबमिसन अफ बिड कहिले हो, कस्ट इस्टिमेट भयो, नेम अफ अथोरिटी, यो बिडरको टेन्डरको रिजेक्ट गर्ने अथवा गर्ने अथोरिटी कसको हो, डेट प्लेस एन्ड टाइम फर ओपनिङ द टेन्डर, यी चिजहरू। यी चिज चाहिँ के भन्नु पर्यो टेन्डर नोटिसमा हैन। क्लाइन्टको नामदेखि लिएर यो डेटसम्मका सबै चिज चाहियो। केमा भन्नाले टेन्डर डकुमेन्ट, यसको डेफिनेसन हामीले दियौँ अगाडि हामीले को इसेन्सियल अफ टेन्डर नोटिस, यो नोटिसको कुरा हो। अब टेन्डर डकुमेन्ट्समा, इट इज ए डकुमेन्ट प्रिपेयर्ड बाई द कन्सर्न फर्म मेकिङ इन्भिटेसन टु बिड फर सबमिसन बाई बिडर बाई फिलिङ अप टु द प्राइस रेट। इट इन्क्लुड्स द फलोइङ, एउटा बिड फर्म हुन्छ, टेन्डर डकुमेन्ट बिड फर्म हुन्छ, स्याम्पल हुन्छ, फर्मेट हुन्छ क्या। एउटा आफ्नो तरिकाले चिठी त लेख्न मिलेन, लेटर अफ एक्सेप्टको फर्मेट हुन्छ, यसरी भएमा म यसरी लिन तयार छु भनेर सिग्नेचर गरेर हाल्नु पर्यो सबै हैन। सबै चिज चाहियो नि, फर्मेट अफ लेटर अफ एक्सेप्टेन्स, जनरल कन्डिसन अफ कन्ट्र्याक्टको पनि फर्मेटै चाहियो, त्यसपछि स्पेसियल कन्डिसन अफ कन्ट्र्याक्टको फर्मेट, सबै टेन्डर जुन अब कम्पनीले खोल्न लागिरहेछ ओनरले नै यो सबै डकुमेन्ट बनाउनु पर्यो। स्पेसिफिकेसन तयार गर्नु पर्यो, बिओक्यू बिल अफ क्वान्टिटी, कति क्वान्टिटी काम छ तयार गर्नु पर्यो, टेन्डरका ड्रइङहरू तयार गर्नु पर्यो, स्याम्पल फर्म अफ बिड सेक्युरिटी, पर्फर्मेन्स सेक्युरिटी एन्ड एडभान्स ग्यारेन्टीका पनि स्याम्पल चाहिए, क्वालिफिकेसन सर्टिफिकेट्सहरू चाहियो। यो सहितको डकुमेन्ट कम्प्लाइट यो लगेर कन्ट्र्याक्टरमा जान्छ अनि उनीहरूले के गर्छ त भने त्यही यी सबै डकुमेन्टहरूलाई फिलअप गरेर त्यो फर्मेटको आधारमा अनि ल्याएर के गर्छ त टेन्डर हाल्छ अथवा उसले सबमिट गर्छ हैन। व्हाइल प्रिपेयरिङ टेन्डर डकुमेन्ट्स फलोइङ स्ट्यान्डर्ड्स बिडिङ डकुमेन्ट्स आर युज। स्ट्यान्डर्ड बिडी डकुमेन्ट्स भनेको हाम्रो फिडिकको एउटा स्ट्यान्डर्ड छ, वर्ल्ड ब्याङ्कको आफ्नै स्ट्यान्डर्ड छन्, एडिपीको छन्, मोरले जिस त उस्तै होलान् तर स्लाइड चेन्जहरू छ। यिनीहरूले विशेष गरी इन्टरनेसनल अर्गनाइजेसनहरूले यो बनाएको छ। अब फेडरेसन अफ इन्टरनेसनली डेस इन्ग्रेजियस काउन्सिल भन्छ, विच मिन्स इन्टरनेसनल फेडरेसन अफ कन्सल्टिङ इन्जिनियर्सको हैन। अब यो जर्मन भाषामा यसरी लेख्या हो यो चाहिँ हैन। र यिनीहरूले फिडिकले आफ्नै खालको एउटा स्ट्यान्डर्ड नर्म्स बनाएको छ। यी एनी नर्म्स मध्येमा हामीले जनरली यसैको स्ट्यान्डर्ड फलो गर्छौँ र काम गर्छौँ हैन। वर्ल्ड ब्याङ्कले विभिन्न डोनेसन दिँदा आफ्नै टेन्डर डकुमेन्ट्सको फर्मेटहरू हुन्छ हैन, त्यस्तै एडिपीको पनि हुन्छ।
अब मैले यहाँ अलिकति डायग्रामहरू देखाएँ। जनरल टेन्डरिङ प्रोसेसमा स्टेज 1मा के होला, डिसिजन टु टेन्डर गर्ने डिसिजन गऱ्यौँ। स्टेज 2मा डिटर्मिनेसन अफ बेसिस अफ टेन्डर बनाउने बेसिसको बारेमा पत्ता लगायौँ। स्टेज 3मा प्रिपेरेसन अफ कस्ट इस्टिमेट्स बनायौँ। स्टेज 4मा कमर्सियल एप्रिसिएसन गऱ्यौँ। कमर्सियल अब त्यसको कमर्सियली कतिको भ्यालुएबल छ छैन के कस्तो हो त्यो हेऱ्यौँ। अनि कन्भर्जन अफ इस्टिमेट्स टु टेन्डर, जति पनि इस्टिमेट छ त्यसलाई टेन्डरमा कन्भर्ट गऱ्यौँ। त्यसपछि सबमिसन अफ टेन्डर गरेर समथिङ जनरल टेन्डरिङ प्रोसेस भनेर एउटा खालको स्टेज 1 to 3 6वटा स्टेजहरू आए। अब डिसिजन टु डु टेन्डर डेस्क स्टडी हो यो। यसबाट हामी यहाँसम्म पुग्यौँ। यस्तै अरू पनि चार्टहरू देखाएका छौँ। कन्स्ट्रक्सनको लागि विशेष चार्ट देखाएका छौँ र त्यस्तै किसिममा इ टेन्डरिङको लागि अहिले त इ टेन्डरिङको कुरा आयो। कोरोनाले त झनै के अरे चाहिँ यसरी अनलाइनको भने जस्तो इ टेन्डरिङका कुराहरूलाई अझ बढी नै भ्यालु दियो। त्यसका पनि केही कुराहरू हामी बताउँछौँ होइन। जनरल टेन्डरिङ प्रोसेस यहाँ पनि त्यही छ। त्यही कुरालाई अलि अर्को एप्रोचमा हामीले व्याख्या गऱ्यौँ। प्लानिङ गऱ्यो, एडभर्टाइजमेन्ट गऱ्यो, ल यसरी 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 आएको यसरी हाल्नु भनेर मागेको एडभर्टाइजमेन्ट भयो। एडिबिआरटी भनेको एडभर्टाइजमेन्ट हो। सप्लायर सिलेक्सन गऱ्यौँ, पिक्युक्यू गऱ्यौँ, उनीहरूको सप्लायरको सिलेक्सन गऱ्यौँ। त्यसपछि टेन्डर्स गऱ्यौँ होइन, टेन्डर्सहरू खोल्यौँ, टेन्डरको इभ्यालुएसन गऱ्यौँ, कन्ट्र्याक्टको एप्रुभलको अवार्ड गऱ्यौँ, त्यसपछि कन्ट्र्याक्ट स्टार्ट गऱ्यौँ, अनगोइङ म्यानेजमेन्ट अनि म्यानेज गऱ्यौँ। त्यसपछि फेरि यसरी टेन्डरिङ प्रोसेसमा यी चिजहरू हुन सक्छन् भन्यौँ। ए अर्को घन्टी बज्यो है। आज उताको क्लास हुँदैन, वेबक्याम चाहिने भएको हुनाले डोन्ट वरी है। तपाईँहरूको पछाडिको क्लास छैन है। अलिअलि 10-8 मिनट तानौ, ढिलो आउनु भएको थियो। हेलो बाबुहरू, सर हुन्छ। समय त अलिकति छ, तपाईँको खाली नै छ होला। मेरो एप्लाइडको के छ भने थ्योरी अझै 15 मिनट त 10 मिनट त बाँकी नै छ। 10 मिनट अगाडि त्यहाँको घन्टी बजेको हो होइन, नो प्रब्लम, केही छैन। भनेपछि उताको चाहिँ कसैले वेबक्याम ट्युटोरियल गर्नु पर्ने थियो, त्यहाँको वेबक्यामहरू खुलेको छैन आज पनि त्यहाँ। त्यसले गर्दाखेरि मेरो हुँदैन त्यो आज। त्यसले गर्दा है टेन्डरिङ प्रोसेसमा के छ भनेदेखि यो लगभग उस्तै छ। एडभर्टाइजिङ टेन्डरिङको प्रोसेसमा एडभर्टाइजिङ गर्ने, टेन्डर क्लोजिङ गर्ने, इभ्यालुएसन गर्ने, अवार्ड गर्ने, अनि डिब्रिफिङ अथवा फिडब्याकहरू लिने, के भएको छ, कसो भयो, हामीले काम गरेकोमा कतिको सहज असहज के आयो भनेर लिने कुराहरू पनि हुन सक्छन् होइन। यो चाहिँ कन्स्ट्रक्सन टेन्डर प्रोसेस, कन्स्ट्रक्सनलाई मात्रै हेऱ्यौँ। किनभने हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्रीमा भनेको कहाँबाट सुरु हुन्थ्यो भनेदेखि कन्ट्र्याक्टर प्लानिङ, यी प्लानिङ, डिजाइनिङ, टेन्डरिङ, त्यसपछि स्टार्टअप, मोबिलाइजेसन, कन्स्ट्रक्सन, ह्यान्डओभर, लेसन लन्च होइन। यी हाम्रा लाइफ साइकलमा होस् विभिन्न तरिकाले आउँदामा हाम्रो टेन्डरिङ फेज चाहिँ यहाँ पर्यो। त्यो हाइलाइट मात्रै गर्नु खोजेको हो होइन। जस्तो प्लानिङ एन्ड डिजाइन स्टेज इन द कन्स्ट्रक्सन प्रोसेस, कन्ट्र्याक्टरले हेर्दाखेरि के गर्छ भने टेन्डरिङ बिडिङ फेज चाहिँ यहाँ पर्यो, जुन डिजाइन फेज पछि यहाँ आउने भयो होइन। इच स्टेज एज ए सिस्टमेटिक सेट अफ इन्टरफेस्ड प्रिसिडिङ्स, इभेन्ट, एक्टिभिटिज एन्ड प्रोसेसेस भनेर हामीले यसरी यो पार्ट हाम्रो यहाँ पर्यो। त्यसपछिको कन्स्ट्रक्सन, स्टार्टअप, मोबिलाइजेसन, ह्यान्डओभर भनेको यो सबै केमा हो त भने यो त एउटै रङमा छ है। यो रङ फरक छ, यहाँ छुट्याइदियो। एउटा यो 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 यसरी हामीले देखायौँ तिनवटा है। ओके, अब टेन्डरिङ प्रोसेसमा पनि उस्तै छ। यो जनरली सबै चिज चाहिन्छ भन्ने होइन। अब हामीले यसलाई चाहिँ के छ नि त प्रोसेस मोरलेस अलि नयाँ तरिकाले कुनैमा देखाइएको छ। अब यहाँ ओनरले के चिजहरू ह्यान्डल गर्नुपर्ने, अनि मेडिएटरले के गर्ने, प्रोभाइडरले के गर्ने भन्ने कुराहरूलाई यहाँ देखाइएका छन् है। चिजहरू त उही हो। सुरुमा त के छ यहाँबाट त हामीले भन्थ्यौँ नि इनिसिएसन फेज भनेर। प्लानिङको फेजमा इनिसिएसन पछि मेडिएटरले के गर्छ, टेन्डर स्पेसिफिकेसन प्रिपेरेसन गर्छ, कन्सल्टेन्ट भन्नु न मेडिएटर भनेपछि होइन। प्रोभाइडर त के गर्छ, यो त कन्स्ट्रक्सन गर्नेवाला कन्ट्र्याक्टरवाला हो होइन। मेडिएटरले के गर्छ, टेन्डर स्पेसिफिकेसन प्रिपेरेसन गर्छ। प्रिपेरेसन गरेपछि फेरि अझै करेक्सन हुन्छ नि त, यो डबल छ नि, करेक्सन हुनसक्छ भनेर। त्यसपछि इनिसिएसन टु टेन्डर फेरि ओनरकोमा जान्छ। ओनरले के गर्छ भने भ्युवर, भेन्डर, एडभर्टाइज, यो भेन्डर हो, कन्ट्र्याक्टरतिर हो, उनीहरूले खोज्छ। यो खोजिसकेपछि यहाँबाट के गर्छौँ, इन्ट्रेस्टेड कति छन्। यस छ भने हामी यता जान्छौँ, नो छ भने फेरि हामी के गर्छौँ त यसलाई
यतै फर्क्यौँ हैन, यतै फर्केर फेरि घुम्ने हो यो हैन। यो भित्रको डट छ नि, यो मेडिएटरको रोल हो, यो प्रोभाइडरको यताको हैन। पछि यताबाट गयो अनि पर्चेज यति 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 हुँदै यहाँ पुग्यो। यहाँ पछि के हो त, यहीबाट इन्ड भयो नि, यहाँ यो त इन्ड सिध्यो त हैन, कामै छैन भने त कुरै सिद्धियो एकातिर हैन। अर्कोतिरबाट के हुने भयो त भने यहाँबाटै सबमिसन टेन्डर डकुमेन्ट्स भनेपछि त गएर टेन्डर एग्रिगेसन गर्छ, एकै ठाउँ टेन्डर डकुमेन्ट्स ल्याउँछौँ, ओपन टेन्डर्स गर्छौँ, एसेस गर्छौँ उनीहरूलाई, त्यसपछि गएर सर्ट लिस्टेड गर्छौँ, टेन्डर अवार्डिङ गर्छौँ, अवार्डिङ गरेपछि साइन कन्ट्र्याक्ट गर्छौँ हैन। यहाँ पुगेपछि डाइरेक्ट यहाँ छैन, हेर्नु त सबमिसन टेन्डर डकुमेन्टमा चाहिँ फर्केर फेरि हामी यता जान्छौँ। मेरो मिनिङ कन्ट्र्याक्टरकोबाट भएका चिजमा फेरि कहाँ जान्छ, कता जान्छ, कन्स मेडिएटरकोमा जान्छ, फेरि ओनरकोमा जान्छ, यिनीहरू रेस्पोन्सिबिलिटी। तर यो बिचमा पर्नुको अर्थ यो दुइटैलाई कभर गरेको छ भन्नाले यो ओनरकोमा जाने हो। यो यतापट्टि यहाँ अलि हटेन, यता ताने मात्रै हो, यो ओनरकोमा गयो। ओनर गइसकेपछि फेरि के आयो त, यो गएर कन्ट्र्याक्टरकोमा गयो, साइनिङ गर्ने काम भयो भनेर एउटा चाहिँ यसरी जनरल टेन्डरिङ प्रोसेस भन्ने देखाएको छ। चिजहरू उही हो, अगाडिको सिम्पल डायग्राम बुझ्दा भयो। अब यसमा पनि तिनै कुराहरू चाहिँ यसलाई मैले नबताउँ, बुझिसक्नु भएको छ, यसमा सबै कुरा माथिबाट आइरहेछ। त्यसपछि अब यो स्टेप्स इन टिपिकल ई टेन्डरिङको कुरा हो। ई टेन्डरिङ छ हैन, ई टेन्डरिङमा प्री क्वालिफिकेसन एन्ड रजिस्ट्रेसन गरियो। प्री क्वालिफिकेसन अनुसार यी दुईटा कामहरू हुन्छन्, पब्लिक इन्भिटेसनमा यो दुईटा काम हुन्छन्, त्यसै टेन्डर सबमिसनमा यति काम हुन्छ। के हुन्छ, टेन्डर रजिस्ट्रेसन टु टेन्डर फर अनि टेन्डर रजिस्ट्रेसन टु टेन्डर फर ए प्रोजेक्ट, डाउनलोड टेन्डर डकुमेन्ट्स हैन, एजेन्डा डिस्ट्रिब्युसन बाई प्रिन्सिपल, टेन्डर सबमिट्स टेन्डर भन्यो, टेन्डर सबमिसनको कुरा यहाँ आयो। क्लोजमा, क्लोज अफ टेन्डरमा यो दुईटा आइटम छ, टेन्डर इभ्यालुएसनमा दुईटा आइटम छ, अवार्डमा दुईटा आइटम छ, आर्किचिभमा के हुन्छ भने रिटेन्सन अफ डकुमेन्ट्स भने हैन, रिटेन्सन डकुमेन्ट्स यसमा देखियो। भनेको मतलब हामीले पेपरमा गर्नुभन्दा अलि छुट्टै क्राइटेरियाहरू जस्तो यहाँनिरै डाउनलोडको कुरा, एजेन्डा डिस्ट्रिब्युसनको कुरा हैन, यो कुराहरू आए। तर मोरलेस कन्सेप्ट त ई टेन्डरिङ र उताको उस्तै उस्तै हो त्यो है। ओके, टेन्डर यसमा अब कन्डिसन अफ कन्ट्र्याक्ट छ, हामीले भनेको थियौँ एउटा जनरल कन्डिसन अफ कन्ट्र्याक्ट हुन्छ, अर्को स्पेसियल कन्डिसन अफ कन्ट्र्याक्ट हुन्छ। त्यो कुराहरू मैले यहाँ बताएको छु हैन। कन्डिसन अफ कन्ट्र्याक्ट सीसी टाइप्स हुन्छ जनरल कन्डिसन अफ कन्ट्र्याक्ट। अब यो चिज भनेको मोरलेस सबै प्रोजेक्टमा एउटै हुन्छ है। कन्डिसन अफ कन्ट्र्याक्ट भनेपछि हामीले जस्तो फिडिकको अथवा वर्ल्ड ब्याङ्कको अथवा एडिबीको कुनै प्रयोग गर्न सक्छौँ, लगभग उस्तै उस्तै हुन्छ। अनि स्पेसियल कन्डिसन अफ कन्ट्र्याक्ट भनेको चाहिँ प्रोजेक्ट अनुसार फरक पर्न सक्छ। तिनीहरूमा विशेष एग्रिमेन्टमा को आधारमा अथवा जियोलोजीको आधारमा विभिन्न चिजले कुनै पर्टिकुलर प्रोजेक्टको लागि छुट्टै हुन्छ त्यो। अब जस्तै डिफिनेसन एन्ड इन्टरप्रिटेसन्स, टाइम फर कम्प्लिसन, डिले, पेमेन्ट अफ कन्ट्र्याक्ट, यी चिजहरू त एबिसिडी जुनै प्रोजेक्टको लागि पनि उस्तै हुन्छ। त्यही भएर यसलाई जनरल कन्डिसन अफ कन्ट्र्याक्ट भनेको। यसैलाई कपी पेस्ट गरेर हामी अगाडि बढ्न सक्छौँ। ए नामको प्रोजेक्टको बीलाई नि काम लाग्छ, सीलाई नि काम लाग्छ है। जस्तो अब यहाँ के भन्छ, आर्बिट्रेसनको कुरा, सब्सक्रिप्सन वर्क छ, जनरल अब्लिगेसन छ, लेबर एन्ड वेलफेयरका कुराहरू हैन, ती चाहिँ एउटै हुन्छ। तपाईँ बुझ्नुहुन्छ। स्पेसियल कन्डिसन अफ कन्ट्र्याक्ट भनेको इट इज स्पेसियल फर स्पेसिफिक प्रोजेक्ट अथवा कन्ट्र्याक्ट। कुनै कन्ट्र्याक्ट अनुसार फरक नै पर्न सक्छ, प्रोजेक्ट अनुसार फरक नै पर्न सक्छ भनेर हामीले चाहिँ स्पेसियल कन्डिसन अफ कन्ट्र्याक्ट हो हैन, यी चिज देखाएको छ। सम क्लजेज मे निड रिभिजन बिकज अफ लेगल रिक्वायरमेन्ट। किन चाहियो स्पेसियल भन्दाखेरि कहिलेकाहीँ के हुन्छ त भने लेगलको कारणले अथवा स्पेसियल कामको कारणले कुनै नयाँ बनाउनु पर्ने अथवा केही चिज थप्न पर्ने हुन्छन्, ती चिज अर्को प्रोजेक्टमा नहुन सक्छ, पार्टिकुलर प्रोजेक्टमा मात्रै युज हुन सक्छ भन्ने कुरा हो हैन। सम कन्ट्री स्पेसिफिक होला, प्रोजेक्ट स्पेसिफिक हुन्छन्, लोकेसन स्पेसिफिक एडिसनल क्लज माइट बी रिक्वायर्ड। त्यसले गर्दा यो स्पेसियल कन्डिसन अफ कन्ट्र्याक्ट पनि चाहियो त्यहाँ हैन। दुईटा पार्ट छुट्टै हुन्छ। अब यसैमा फलोइङ एक्सपेक्ट सुड देयरफोर बी कभर्ड इन स्पेसियल कन्डिसन अफ कन्ट्र्याक्ट्समा। अब द डिटेलिङ अफ प्रोभिजन्स विच हेभ बिन ट्रिटेड जनरली इन, जस्तो हुन्छ नि जनरल कन्डिसन अफ कन्ट्र्याक्टमा भएको चिजको डिटेलिङ यसमा पनि हुन्छ। स्पेसल कन्डिसनमा डिटेलिङ अफ प्रोभिजन्स विच हेभ बिन ट्रिटेड
ट्रिटेड जनरली इन जीसीओसीमा जनरल कन्डिसनमा कन्टेन्टमा भएका चिजहरूको डिटेलिङ यहाँ देखाउन सकिन्छ। डिलिसन भनेको हटाउने, त्यहाँ भएका चिजहरू कुनै हटाउन पनि सकिन्छ यसमा। त्यस्तै किसिमबाट यसमा एमेन्डेन्ट गर्ने होइन, कुनै एउटा नयाँ चिज थप्ने काम हुनसक्छ। एडिसनमा नयाँ छ, एमेन्डेन्ट भनेपछि एनी प्रोभिजन्स यदि टु कभर मोर स्पेसिफिसियली अर एप्रोक्सिमेटली द रिक्वायरमेन्ट अफ द कन्ट्र्याक्ट इन ह्यान्ड, त्यो पनि यसमा आउन सक्यो। अथवा कुनै नयाँ चिज थप्ने कामहरू पनि हुनसक्छ होइन। डिटेलिङ गर्ने, हटाउने, करेक्सन गर्ने, थप्ने। एमेन्डमेन्ट भनेको सर्टेन एक्स्ट्रा सपोर्टिङ करेक्सनका कुराहरू नै आउन सक्छ। अब यसैमा छ प्री क्वालिफिकेसन भने चाहिँ, तर यो वर्डले नै बुझिन्छ प्री क्वालिफिकेसन अफ कन्ट्र्याक्टर्स, प्री क्वालिफिकेसन अफ द के भन्छ कन्सल्टेन्ट किन गरिन्छ भन्दाखेरि भोल्युम अफ वर्क घटाउनु पर्यो होइन। धेरैले एकैचोटि 100वटाले फर्महरूले हाल्यो भने आखिर त्यो हामीलाई हेर्न प्रोसेसिङ हुन्छ, टाइम लाग्छ, कस्ट लाग्छ, अनि राम्रो नपर्न सक्छ। त्यो पहिले नै सर्ट लिस्टिङ गरेर राखिन्छ क्या प्री क्वालिफिकेसन गरेर, ताकि उनीहरूले वर्ष दिनभरिमा त्यही लिस्टिङबाट नै उनीहरूले हाल्ने, लिस्टमा नपरेकोले उसले त्यो खालको हाल्न उसले चाहिँ टेन्डरको लागि एप्लाई गर्न नपाउने गरी प्री क्वालिफिकेसन गरिन्छ है। भन्नाले त्यो एउटा क्राइटेरिया नै हो, सिलेक्सन क्राइटेरिया हो। आफूसित भएका रिसोर्सेसहरू टेक्निकल प्लस फाइनेन्सियलको चिजहरूको आधारमा प्री क्वालिफाई गरेर राखेपछि त्यही लिस्टबाट भएको मात्रै राख्ने गरी सिलेक्सन हुन्छ होइन। त्यो कुरा प्री क्वालिफिकेसन हो। यो कन्ट्र्याक्टरको लागि नि प्री क्वालिफिकेसन गर्नुपर्ने हुन्छ, क्लाइन्ट के अरे कन्सल्ट्यान्टको लागि पनि हुनसक्छ। द एसेसमेन्ट बाई एन इम्प्लिमेन्टिङ एजेन्सी अफ सुइटेबिलिटी अफ फर्म्स टु क्यारी आउट ए पार्टिकुलर कन्ट्र्याक्ट। सुइटेबिलिटी अफ द फर्म, उसको क्यापेबिलिटी के छ भनेर हेर्ने एसेसमेन्ट के हो, प्री क्वालिफिकेसन हो। ए प्रोसेस अफ इभ्यालुएटिङ एन्ड डिटरमाइनिङ विच पोटेन्सियल बिडर्स ह्याभ द स्किल अफ जजमेन्ट, इन्टिग्रिटी, सफिसियन्ट फाइनान्स रिसोर्स, यो कुरा यसले देखाउने हो होइन। इट इज ए काइन्ड अफ सर्ट लिस्टिङ हो। यहाँ मैले यसलाई कालो गरेर छु, सर्ट लिस्टिङ हो। इट इन्स्योर, यसले के फाइदा गर्छ, इट इन्स्योर द्याट द इन्भिटेसन टु बिड एक्सटेन्ड्स ओन्ली टु दोज प्रोस्पेक्टिभ बिडर्स who have adequate capacity of resources, उसले मात्रै त्यहाँ हामी आमन्त्रण गर्छौँ। प्री क्वालिफिकेसन रिक्वायरमेन्ट स्याल बी बेसिकली फर द लार्ज एन्ड कम्प्लेक्स वर्कको लागि चाहिन्छ भन्यो होइन, हाई कस्टकोमा है। अब यसमा इन अर्डर टु प्री क्वालिफाई फर द प्रपोज वर्क द एप्लिकेन्ट सुड मिट अल द क्राइटेरिया, परिहाल्यो प्री क्वालिफिकेसनको क्राइटेरिया त मिट गर्नै पर्यो भन्छ है। अब प्री क्वालिफिकेसन प्रोसेस भन्छौँ। प्रोसेसमा के हुनसक्छ त भन्दाखेरि इच, अब यो त्यति धेरै त छैन होइन, मेन चाहिँ अलि यसमा अलिकति सर्टकट गर्नै सकिन्छ अझै। इच प्रोस्पेक्टिभ बिडर अर प्रोसेस के स्टेपहरू छन् त भन्दा, इच प्रोस्पेक्टिभ बिडर अन कन्ट्रास्ट आइडेन्टिफाइड फर क्वालिफिकेसन्स प्री क्वालिफिकेसन स्याल सबमिट एन एप्लिकेसन। पहिला के हो, सबमिट एन एप्लिकेसन, मेन कुरा यो हो है। एप्रुभ प्री क्वालिफिकेसन एप्लिकेसन फर्म विल रिक्वायर इन्फर्मेसन टु बी प्रोभाइडेड, उसले इन्फर्मेसन लिन्छ होइन। द बिड एजेन्ट स्याल इन्स्योर द्याट एप्लिकेसन प्रिपेयर्ड फर द प्रोजेक्ट कम्प्लाई विथ दिस पोलिसी, होइन पोलिसी मिल्ने गरी कम्प्लाई हुने खालका इन्स्योर गर्छ। एप्लिकेसन इज टु सबमिट बाई द डेडलाइन इस्टाब्लिस। यो प्रोसेसमा के भन्छ, डेडलाइन पनि ख्याल गरिन्छ। द नोटिस मस्ट बी पोस्टेड, यसमा देखाइन्छ, नेसनल पेपरमा राख्ने हो होइन। सबमिट एप्लिकेसन डज नट परमिट द फर्म टु सबमिट ए बिड, द इन्कम्प्लिट एप्लिकेसन विल बी रिजेक्टेड। यो प्रोसेस अनुसार आयो ताकि कुनै बिडरहरूले प्री क्वालिफिकेसनमा हाल्नको लागि त्यसका प्रोसेसहरू के छन् भनेर हामीले देखायौँ होइन। एप्लिकेसन स्याल बी एट मिनिमम address the following items. Application shall at minimum address the following items हैन। जस्तै अर्गनाइजेसन स्ट्रक्चर व्याख्या गर्न पर्यो हैन। प्री क्वालिफिकेसनमा अर्गनाइजेसनको स्ट्रक्चर दिन पर्यो, ओनर के हो, के कस्तो टाइपको कस्तो के छ दिन पर्यो। क्लासिफिकेसन कुल क्लासको हो त्यो पनि बताउनु पर्यो। एक्सपिरियन्स कति वर्षको एक्सपिरियन्स छ त्यो पनि देखाउनु पर्यो। फाइनान्शियल स्ट्याटस कस्तो छ त्यो पनि देखाउन पर्यो त्यसमा। अब क्लेमहरू केही छ, लेजिस्लेसन छ भने पनि त्यो इन्डिकेट गर्न पर्यो। टाइमलाइन्सहरू केही छन् काम गर्नका लागि देखाउनु पर्यो। आफ्नो क्यापेसिटी देखाउन पर्यो। सेफ्टी फर्म स्याल अल्सो डिमोन्स्ट्रेट एन्ड एडिक्वेट सेफ्टी हिस्ट्रीहरू पनि केही
आफूले केही देखाउन सके देखाउनु पर्यो। लिगल अथोराइजेसनहरू भनेका लाइसेन्सहरू रिन्यूका कुराहरू पनि देखाउनु पर्यो है। यसमा धेरै पर्दैन डिटेल, किवर्ड मात्रै बुझ्दा पुग्छ। अब रिभ्यू अफ एप्लिकेसनमा अब अलि इम्पोर्टेन्ट छ। आयो एप्लिकेसन, अब हामी त्यसलाई रिभ्यू गर्ने। रिभ्यू भन्नाले एप्लिकेसनलाई छान्नलाई के गर्नु पर्यो त प्री क्वालिफिकेसन कमिटी बनाउनु पर्यो। एप्लिकेसन त आए होइन, प्री क्वालिफिकेसन गर्नलाई फर्म हामीले सर्टेन डकुमेन्ट पठायौँ, उहाँहरूले भरेर ल्याउनु भयो। भरेर ल्याएको डकुमेन्ट उनीहरूको फर्मको दर्ता छ कि छैन, म्यान पावर कस्तो छ, इक्विपमेन्ट कस्तो छ, क्यापेसिटी कस्तो छ, अनुभव कस्तो छ, रिस्कका अनुभवहरू कस्ता छन्, ती सबै कुरा भरेर ल्याइसकेपछि अब के गर्छ त भने रिभ्यू अफ एप्लिकेसन, एप्लिकेसनलाई रिभ्यू गर्नलाई एउटा कमिटी बनाइन्छ है। त्यो कमिटीले तिनीहरू सबै एप्लिकेसनलाई हेर्छ। रिभ्यू अफ द एप्लिकेसन्स होइन, रिभ्यू एप्लिकेसन मध्येमा अब पहिला कमिटी बनाउने, सबै एप्लिकेसनलाई हेर्ने, अनि नोटिस अफ डिसिजन, यो मध्येमा यो सर्ट लिस्टेड भए भनेर छान्ने होइन। छानेर अनि त्यसपछि तिनीहरूलाई मात्रै रियल बिडिङमा एप्लाई गर्न पाउने। त्यसो हुँदा फाइदा के हुन्छ? टाइम लस हुन्छ। पहिले नै बनाएर राख्यो, बनाएर राख्दा के हुन्छ भने काम गर्ने बेलालाई फास्ट हुन्छ। रियल के भन्छ टेन्डरिङ गर्ने बेलामा, बिडिङ गर्ने बेला फास्ट हुन्छ। अब सिलेक्सन प्रोसेसमा के हुनसक्छ यसरी सिलेक्सन गर्नेमा, जस्तो हामीले अहिले प्री क्वालिफिकेसन गर्नेमा क्वालिटी बेस्ड सिस्टम हुनसक्छ। क्वालिटीलाई फोकस राख्दै क्वालिटीको आधारमा ऱ्याङ्किङ गर्ने, यो हुनसक्छ। यतिसम्म भन्दा तलकोलाई हटाइदिने भने जस्तो 50वटा फर्मले हामी 10वटा मात्रै लिस्टिङ गर्नु पनि हुनसक्छ, ताकि क्राइटेरिया भन्दा तलकोलाई रिजेक्ट गर्ने क्वालिटीको आधारमा। क्वालिटी एन्ड कस्ट, केही पर्सेन्टेज क्वालिटीलाई वेटेज दिने, केही पर्सेन्टेज कस्टलाई वेटेज दिने, पैसालाई वेटेज दिने, त्यसको आधारमा गर्न सकिन्छ। अब कस्ट बेस्ड सिस्टमबाट पनि हामीले गर्न सक्छौँ। एमङ द टेक्निकली क्वालिफाइड कन्सल्टेन्ट जब इज अवार्डेड टु द कन्सल्टेन्ट विथ लोएस्ट फिनान्सियल प्रपोजल हाल्नेलाई दिन पनि सकिन्छ। तर राम्रो चाहिँ के हो भने क्वालिटी र कस्ट दुईटालाई सर्टेन वेटेज दिनु राम्रो हो है। होइन, क्वालिटी र कस्टलाई प्रायः जसो इन्टरनेसनल प्र्याक्टिसमा क्वालिटी र कस्टलाई सर्टेन पर्सेन्टेज दिइन्छ, तर हाम्रोमा के हुन्छ भने कस्टलाई चाहिँ बढी प्रायोरिटी दिएको छ। त्यसो गर्दा क्वालिटी मेन्टेन नहुन सक्छ, त्यो राम्रो होइन। फलोइङ आर द कन्सिडरेसन्स फर प्री क्वालिफिकेसनमा जस्तै के हेरिन्छ त भन्दा टर्नओभर अफ कन्ट्र्याक्टर हेरिन्छ। टर्नओभर भनेको एभरेज टर्नओभर, वार्षिक टर्नओभर हेरिन्छ। एटी भनिन्छ 2/V/T। भी भनेको भ्यालु अफ द कन्ट्र्याक्ट, त्यो कति पैसाको काम गरेको छ त्यसलाई 2 ले मल्टिप्लाई गर्ने, डिभाइडेड बाइ टाइम इन इयर्सले डिभाइड गर्ने। यदि सिधै स्ट्यान्डर्ड फर्मुला अनुभवको आधारमा यसले निकालेको इम्पेरिकल फर्मुला हो। यो किन यति भयो किन यति भएन भन्ने कुरो होइन। एभरेज टर्नओभर भनेको 2V/T गर्ने, यसरी एभरेज टर्नओभर निकाल्ने अनि ऱ्याङ्किङ गर्ने। एभरेज टर्नओभर जसको बढी छ, इफ एटी अफ द कन्ट्र्याक्टर इज लेस, जोइन्ट भेन्चर मे बी द सल्युसन। एउटा भन्दा क्राइटेरिया हेर्ने, अब सफिसियन्ट एमाउन्ट आएन भने दुईटालाई जोइन्ट भेन्चरबाट सल्युसन अब बिडिङ पिक्यू प्री क्वालिफिकेसन गर्ने चाहिँ के हुन्छ जोइन्ट भेन्चर हुनसक्छ, एउटै हाम्रो भ्यालु आएन भने भन्न खोजेको। सिमिलर वर्क एक्सपिरियन्स, जस्तो यस्तै कामहरू पुरानो कति एक्सपिरियन्स छ भन्नाले यसको फर्मुला छ 0.8V होइन। भ्यालु भनेको भ्यालु अफ द कन्ट्र्याक्ट, सपोज 1 करोडको काम गरेको थियो भने अब यसले 80 लाखको काम गर्यो भने 0.8V लिने। भ्यालु भनेको पहिला गरिसकेको कामको भ्यालु हेर्ने, त्यसबाट उसको के गरिन्छ त भने प्री क्वालिफिकेसनको लागि हामीले वर्क एक्सपिरियन्स लिँदाखेरि त्यसरी लिन पर्यो भनेको। इक्विपमेन्ट टाइप्स एन्ड नम्बर अफ इक्विपमेन्ट्स एकोमोडेटेड बाई द कन्ट्र्याक्टर, कुन कुन प्रकार कतिवटा छन् त्यो कुराहरू इक्विपमेन्टमा हेरिन्छ। फाइनेन्सियल स्ट्याटस के कस्तो हो, नेटवर्थ मस्ट पोजिटिभ हुनु पर्यो। सफिसियन्ट वर्किङ क्यापिटल, 4 देखि 6 महिनालाई उसले आफ्नो फन्डमा प्रोजेक्ट चलाउन सक्ने गरी काम गर्न सक्ने क्यापेसिटी भएकोलाई दिनु पर्यो कम्तीमा है। यसको अर्थ के होइन भने सबै पैसा पहिले ओनरबाट लिने, उसकै पैसाले काम गर्ने गरी कुनै कन्ट्र्याक्टरहरू काम अगाडि बढ्छ भने त्यो रिस्की हुन्छ, त्यसलाई दिन हुँदैन। कम्तीमा 4 देखि 6 महिना भन्यो, यो पनि एउटा एक्सपिरियन्सको आधारमा एउटा राखिया हो। यो मेन पावर, सफिसियन्ट मेन पावर तिमीको हुनु पर्यो भन्ने कुरा है। अब यसमा म धेरै यसको व्याख्या गर्न चाहिन। एडभान्टेजेसहरू पक्कै पनि प्री क्वालिफिकेसन गर्ने बित्तिकै के हुन्छ, एभोइड एक्सपेन्स अफ बिडिङको होइन। पहिला नै प्री क्वाइ गरियो भने बिडिङको बेलामा खर्च घट्छ। वेल क्वालिफाइड फर्महरू आउँछन्, पहिले नै छानेर लिस्टेड गरिएका छन्। अब एक्सपोज पोटेन्सियल कन्फ्लिक्ट्स अफ इन्ट्रेस्ट, कन्फ्लिक्ट इन्ट्रेस्ट पहिले नै एक्सपोज हुन्छ। त्यसले गर्दा के हुन्छ त भनेदेखि त्यसबाट फाइदा हुन्छ प्रोजेक्टलाई। रिड्युस द टाइम टु इभ्यालुएट द बिड्स, हो त, किनभने पहिल्यै
छानेर मध्ये भएको हुनाले धेरै पर्दैन, त्यहाँ पहिले नै हुन्छ। इन्करेज द लोकल फर्म्सहरूलाई इन्करेज हुन्छ। रिड्युस द प्रब्लम्स अफ रिजेक्सन, होइन, रिजेक्सन हुने सिग्निफिकेन्टली प्रब्लम्स अफ रिजेक्सन हुने चान्सेस कम हुन्छ। डिसएडभान्टेजेस, इट मे इन्क्रिज द प्रोक्युरमेन्ट लिड टाइम, होइन, प्रोक्युरमेन्टको बेलामा अथवा त्यो गर्नुभन्दा अगाडि नै, होइन, अहिले के हुन्छ इन्क्रिज गर्यो यसले, पहिले नै प्री क्वालिफाई गरे काम गर्नुपर्ने भएको हुनाले त्यसो भनेको हो। इम्प्लोयर इज रिक्वायर्ड टु ओभरभ्यू पिक्यू एप्लिकेसन हो त, पिक्यू एप्लिकेसन हेरेर रिभाइज गर्नु पर्यो। अब तीको काम हामी कहिले गर्दैछौँ, ठेक्का कहिले खोल्दैछौँ, पहिला नै हामी त्यसमा तयारी गर्नु पर्यो। त्यस कारण त्यसले के भयो त भने रिभ्यू गर्नलाई इम्प्लोयरलाई आवश्यकता पर्यो यो चाहिँ है। द इलिमेन्ट अफ सब्जेक्टिभ जजमेन्ट चाहियो, होइन, रिक्वायर्ड बाई इभ्यालुएटर वेन एप्लाइङ द प्री क्वालिफिकेसन। सब्जेक्टिभ जजमेन्ट हुन्छ त्यति बेला एलिमेन्ट्स, यो चाहिँ डिसएडभान्टेजेस पर्यो। सब्जेक्टिभ जजमेन्ट नराम्रो पनि हुनसक्छ, त्यस्तो अवस्था त्यहाँ हुनसक्छ। पहिले नै क्वालिफाई गरिसके पछाडि अलि राम्राहरू छुटेको पर्यो भने त्यसले असर पार्न सक्छ भन्न खोज्यो। त्यसपछि अब यसमा हाम्रो अहिले यति छ। अब यसैमा हामीले पोस्ट क्वालिफिकेसन भनेपछि प्री क्वालिफाईबाट आएका डाटालाई एकोमोडेट गरेर पछि डिटेलमा गर्ने र यो कुराहरू छ। र सिलेक्सन अफ कन्ट्र्याक्टर र अनि हामी के अवार्डिङ गर्ने भनेपछि हामीलाई लगभग 15-20 मिनट जति अरू लाग्छ, पछि हामी अर्कोमा गरौँला, आज जति गइसक्यो। भनेपछि अवार्डिङ भनेपछि एमङबाट आएका प्री क्वालिफाई भएकालाई फाइनली क्वालिफाई गरेर बिडिङ भएकाहरूलाई हामीले के गर्छौँ भने उनीहरूलाई अवार्ड गर्छौँ सिलेक्टेडलाई। त्यसपछि एग्रिमेन्ट गर्छौँ, उनीहरूले आफ्नो डाउन पेमेन्ट हाल्छ, पहिला त ब्याङ्क ग्यारेन्टी लेटरहरू हाल्या हुन्छ, त्यसअनुसार जोको लाई सिलेक्सनमा परेको छैन उनीहरूको ती पैसाहरू के अरे चाहिँ सुरुमा दिएका ब्याङ्क ग्यारेन्टीहरू फिर्ता गरिन्छ, जसलाई अवार्ड गर्ने हो उसलाई नोमिनेट गरिन्छ, त्यसपछि एग्रिमेन्ट गरेर कामको अगाडि बढिन्छ। यसरी यी चिजहरू हाम्रो कन्ट्र्याक्ट म्यानेजमेन्टमा आउँछौँ। अलिकति थोरै छ यसको गरेर अनि हाम्रो अर्को बुधबारको, आज शुक्रबार भनेपछि सोमबारको क्लासमा हामीले कन्स्ट्रक्सन प्रोसेस, यो च्याप्टरभन्दा अलिकति छोटो छ, त्यो च्याप्टरसँग हामी जान्छौँ।